प्रिपेयर हुनु पर्यो जसलाई मैले नाम तोक्छु उहाँले चाहिँ प्रेजेन्ट गर्न सक्नु पर्यो भने त्योभन्दा पहिला अलिकति म 7th मोडुलमा हाम्रो 4 देखि 7th मोडुल भनेको अर्को एक्जामको मोडुल हो जसले 1 देखि 3 सम्म दिइसक्नु भएको छ त्यसले 4 देखि 7 को एक्जामको लागि प्रिपेयर गर्नुपर्छ यो 4 देखि 7 को मोडुलमा चाहिँ तपाईको के छ त भन्दाखेरिमा स्विचिङको कन्टेन्टहरु छ है स्विचिङको कन्टेन्टमा दुईवटा टपिक छुट्याएको थियो सो दुईवटा टपिक म छोटो डिस्क्रिप्सन गर्छु अनि त्यसपछि हामी अर्को एउटा टपिक एआरपी भन्ने टपिक पनि भ्याउँछौँ अनि प्र्याक्टिकल गरौँला हामी लगभग आधा घण्टा 35 मिनेट 40 मिनेटसम्ममा थ्योरीको कन्टेन्ट सकिहाल्छौँ त्यसपछि प्र्याक्टिकलको लागि हामीसँग मोस्ट अफ द टाइम जोगिन्छ है सो अब यसमा तपाईहरुले इथरनेट फ्रेम्सको कुराहरु पढ्नु भयो हैन त्यसपछि डाटा लिंक सब लेयर्सहरुको कुरा पढ्नु भयो म्याक सब लेयर भनेको के त्यसपछि इथरनेट फ्रेम फिल्ड्सहरु भनेको के हुन्छ इथरनेट म्याक एड्रेस भनेको के हो म्याक एड्रेस एन्ड हेक्साडेसिमल्सहरु भनेको के हो यो एकदम मजाले के तपाईहरु बीआईएम आइदर बीआईएम को हुनुहुन्छ आइदर बीसीए को हुनुहुन्छ आइदर चाहिँ सीएसआईटी को हुनुहुन्छ भने तपाईले यहाँको इच एन्ड एभ्री इन्डिभिजुअल चीजहरु तपाईले याद गर्न सक्नु भएन भने भोगिनु भए पनि हुन्छ के किनभने बीसीए बीआईएम ले 5th सेमेस्टरमा पढ्नै पर्छ सीएसआईटी 4th ले पनि एक्जाम दिइसक्नु भएको छैन सो यो सब्जेक्ट पनि तपाईको चाहिँ जुन रेगुलर सब्जेक्ट छ त्यसलाई एकदमै सपोर्ट गर्ने सब्जेक्ट चाहिँ कन्टेन्टहरु छ यसमा सो यसको कन्सेप्ट जति तपाईसँग स्ट्रङ हुन्छ तपाईलाई एक्जाम दिँदा धेरै हेल्प हुन्छ है यो एड्रेस म्याक एड्रेस टेबलहरुको कुरा पनि हामीले गर्यौं फिल्टरिङको कुरा पनि गरेका थियौं हामीले अब यहाँ स्विचिङ स्पिड्स र फरवार्डिङ मेथड भनेर छ जस्तै जनरली स्विचहरुमा कस्तो छ त चाहिँ स्विचको बेसिक काम भनेको के हो भने तपाईको कुनै पनि सोर्सबाट अथवा कुनै पनि चाहिँ अरु इन्टरमिडिएट डिभाइसेसहरुबाट आएको फ्रेमलाई उले स्टोर गर्नु पर्यो र स्टोर गरेर के गर्नु पर्यो त भन्दाखेरिमा फरवार्ड गर्नु पर्यो सो त्यसको लागि वी हैव टु चाहिँ स्विचिङ फरवार्ड गर्नको लागि टु स्विचिङ मेथड्स छ हामीसँग त्यो भनेको एउटा चाहिँ स्टोर एन्ड फरवार्ड स्विचिङ मेथड भन्ने छ एउटा चाहिँ के छ त भन्दाखेरि कट थ्रो स्विचिङ भन्ने छ सो स्टोर एन्ड फरवार्ड स्विचिङले के गर्छ त भन्दाखेरिमा जस्तै फ्रेमहरुलाई फरवार्ड गर्दाखेरिमा जस्तै तपाईहरुले कुनै इन्टरमिडिएट डिभाइसहरुबाट फ्रेम आयो भने त्यो फ्रेमहरु इन्टायर तपाईको फ्रेमको टोटल लेन्थ कति छ त्यो सबै फ्रेम कम्प्लिटली रिसिभ भइसकेपछि अनि त्यसको जुन हामीले चेकसम भन्थ्यौं नि सीआरसी फिल्ड हुन्छ के जस्तै तपाईको स्विचको चाहिँ इथरनेट हेडरमा हेर्नु भयो भने एउटा चाहिँ एरर डिटेक्सन गर्नको लागि भनेर एउटा चाहिँ एरर डिटेक्सनको फिल्ड हुन्छ जसलाई हामी एफसीएस भन्छौं एफसीएस भनेको के हो त भन्दाखेरिमा फ्रेम चेक सिक्वेन्स भनेर भन्छौं सो त्यो फ्रेम चेक सिक्वेन्स भित्र हुने चाहिँ के हो त भन्दाखेरि साइक्लिक रिडन्डेन्सी चेक हुने हो क्या त्यो साइक्लिक रिडन्डेन्सी चेक मेथडबाट चाहिँ के गर्ने हो त भन्दाखेरिमा हामीले चाहिँ फ्रेम चेक सिक्वेन्सहरु डेभलप गरेर अनि त्यसपछि म्याच गर्ने हो के सो दैट सबै इन्टायर फ्रेम रिसिभ भइसकेपछि सीआरसी कम्प्लिट गर्नु पर्यो र हामीले निकालेको साइक्लिक रिडन्डेन्सी चेक चाहिँ यदि भ्यालिड छ भने तपाईको चाहिँ के गर्नु पर्यो त भन्दाखेरिमा स्विच तपाईको स्विचमा भएको म्याक एड्रेस टेबल हेरेर कहाँ फरवार्ड गर्न पर्ने हो त्यो आउटगोइङ पोर्टमा फरवार्ड गर्नु पर्यो हैन भनेपछि एज अ समरी स्टोर एन्ड फरवार्ड स्विचिङमा तपाईको कुनै पनि पोइन्ट अफ चाहिँ डिभाइसेसबाट आएको फ्रेम इन्टायरली सबै रिसिभ भइसकेपछि त्यसमा एरर छ कि छैन भनेर चेक गरेर मात्रै फरवार्ड गर्छ भने त्यसलाई हामी के भन्छौं त स्टोर एन्ड फरवार्ड स्विचिङ भनेर भन्छौं कट थ्रो स्विचिङ भनेको चाहिँ के हो त भन्दाखेरिमा कट थ्रो स्विचिङ भनेको तपाईको इन्टायरली सबै रिसिभ हुनु भन्दा पहिला नै जस्तै तपाईको फ्रेम एकैचोटी झ्याप्पै सबै रिसिभ हुने त हैन जब रिसिभ हुँदै गर्छ नि रिसिभ हुँदै गर्दाखेरिमा स्विचले त्यो फ्रेमलाई सेन्स गर्छ यदि सेन्स गर्दा उले डेस्टिनेसन एड्रेस भेट्यो भने त्यो फ्रेम कम्प्लिटली रिसिभ भएको छ कि छैन अथवा चाहिँ तपाईको कम्प्लिटली आइपुगेको छ कि त्यो के पनि मतलब गर्दैन डेस्टिनेसन एड्रेस हेर्नेबित्तिकै तपाईको चाहिँ क्याम टेबलमा हेरेर त्यो डेस्टिनेसन कतातिर छ त्यो स्विच त्यो पोर्टतिर के गर्छ त्यो फ्रेमलाई फरवार्ड गरिदिन्छ सो दैट कट थ्रो स्विचिङमा चाहिँ तपाईको एरर एनालाइसिस गर्ने चाहिँ त्यो स्विचले गर्दैन जो डेस्टिनेसन हो जुन डेस्टिनेसनलाई हामीले पठाएको थियौं त्यो डेस्टिनेसनको पोर्टले नै त्यो के गर्छ त भन्दा त्यो फ्रेम चाहिँ करेक्टली रिसिभ भएको छ कि छैन भन्ने चीजहरु चाहिँ उसले के गर्छ त चेक गर्छ सो दुईटा हुन्छ एउटा स्टोर एन्ड फरवार्ड स्विचिङ भनेर हुन्छ
एउटा कट थ्रो स्विच एन्ड स्टोर एन्ड फरवर्डले कम्प्लिट रिसिभ भएर इरर छ कि छैन चेक गरेर फरवर्ड गर्छ भने कट थ्रोले के गर्छ त भन्दा कट थ्रोले चाहिँ तपाईँको रिसिभ हुँदैछ डेस्टिनेसन एड्रेस हेर्यो देख्यो पठाइदिइहाल्छ कम्प्लिट रिसिभ हुनुपर्छ भन्ने नेसेसिटी भएन है यो चिज चाहिँ बुझ्नु पर्यो ल त्यसपछि कट थ्रो स्विचिङ भित्र पनि हामीले कट थ्रो स्विचिङ भित्र पनि दुईवटा हुन्छ एउटा चाहिँ फास्ट फरवर्ड स्विचिङ भन्ने हुन्छ र अर्को चाहिँ के हुन्छ त भन्दाखेरिमा फ्र्यागमेन्ट फ्री स्विचिङ भन्ने हुन्छ फास्ट फरवर्ड स्विचिङले चाहिँ के गर्छ भन्दा एकदमै लोएस्ट लेभल अफ लेटेन्सी बाइ इमिडिएटली फरवर्डिङ अ प्याकेट आफ्टर रिडिङ द डेस्टिनेसन एड्रेस जुन हामीले ओरिजिनल कट थ्रो स्विचिङ जे भनेर पढाएको थियौँ त्यही नै चिज यसले के गर्छ त यसले डिस्क्राइब गर्छ क्या सो कट थ्रो स्विचिङले के भन्नु डेस्टिनेसन एड्रेस हेर्ने बित्तिकै इन्टायरली तपाईँको फ्रेम रिसिभ नभए पनि फरवर्ड गर्छ नि त जतिसुकै होस् त्यो चाहिँ फास्ट फरवर्डले कन्सेप्टले भन्छ भने फ्र्यागमेन्ट फ्रीले के भन्छ थाहा छ फ्र्यागमेन्ट फ्रीले हेर्नुहोस् है त फ्र्यागमेन्ट फ्रीले तपाईँको हाई लेटेन्सी हाई इन्टिग्रिटी भनेको हाम्रो लागि चाहिँ के हो त भन्दाखेरिमा डिमेरिट छ र लो लेटेन्सी र रिड्युस इन्टिग्रिटी भनेको हाम्रो लागि एडभान्टेज हो तर यो दुइटाको बिचमा बसेर एउटा ट्रेड अफ खोज्छ क्या उसले ट्रेड अफ खोज्छ त्यो भनेको के हो भने स्विच इन्टायरली रिसिभ भएको त हुन पर्दैन तर तपाईँको त्यो फ्रेम रिसिभ हुँदै गर्दाखेरिमा उसले सुरुको फर्स्ट 64 बाइट्स त्यो फ्रेमलाई फरवर्ड गर्नुभन्दा पहिला एटलिस्ट तपाईँको कति बाइट चाहिँ रिसिभ भएको हुनु पर्यो त भन्दा 64 बाइट चाहिँ रिसिभ भएको हुनु पर्यो भन्छ क्या सो सुरुको 64 बाइट्स तपाईँको त्यसमा इरर छ कि छैन भनेर चेक गर्छ र अनि त्यसमा छैन भने के गर्छ त फरवर्ड गर्छ भनेको तपाईँको most network errors and collision occur during the first 64 bytes. This ensures that a collision has not occurred before forwarding the frame. So that हामीले के भनेका छौँ भने फ्रेम फरवर्ड गर्दा कम्प्लिटली टोटल बाइट्स जति छ त्यो रिसिभ हुन पर्छ भन्ने नेसेसिटी छैन सुरुको 64 बाइटमा हामीले इरर छ कि छैन भनेर चेक गरेर फरवर्ड गर्ने मेथड जुन छ त्यसलाई चाहिँ हामीले फ्र्यागमेन्ट फ्री भन्छौँ यो चाहिँ इन्स्योरिटी गरेको यदि 64 तपाईँको सुरुको 64 बाइटसम्म चाहिँ हामीले कुरेर अनि त्यसपछि त्यसलाई रिसिभ गरेर फरवर्ड गर्दाखेरिमा चाहिँ कोलिजन हुने चान्सेस चाहिँ के हुन्छ त भन्दाखेरिमा कम हुन्छ भनेर हामीले सो फास्ट एन्ड फरवर्डमा डेस्टिनेसन हेर्ने बित्तिकै पठाउने भयो भने फ्र्यागमेन्टमा डेस्टिनेसन देखे पनि सुरुको 64 वटा बाइट चाहिँ के गर्नु पर्यो त भन्दा कुर्नु पर्यो अनि त्यसमा चाहिँ नेटवर्क के अरे त्यसमा चाहिँ तपाईँको इरर चेकको चाहिँ कन्सेप्टहरू चाहिँ के गर्नु पर्यो त पर्फर्मेन्स चेक गर्नु पर्यो त्यसको अथवा तपाईँ इरर छ कि छैन त्यो फर्स्ट 45 के अरे 64 बाइट्समा भनेर चेक गरेर एन्ड देन फाइनली के गर्नु पर्यो त फरवर्ड गर्नु पर्यो सो दिस इज द तपाईँको फरवर्डिङ मेथड्स है र अर्को मेमोरी भन्छ हाम्रो मेमोरी पनि जस्तै स्विचमा मेमोरी किन चाहिन्छ भने तपाईँको कन्सेप्ट जुन हामीले फ्रेम आएर अनि त्यसपछि तपाईँको स्टोर एन्ड फरवर्डको कन्सेप्ट भन्छ नि आएर त्यहाँ बस्नु पर्यो अनि त्यो फरवर्ड हुनु पर्यो भने चाहिँ आएर बस्नको लागि समहाउ त्यहाँ त केही न केही बफर मेमोरी त हुनु पर्यो त्यो बफर मेमोरीको लागि हामीसँग दुईवटा मेमोरी हुन्छ एउटा चाहिँ पोर्ट बेस्ड मेमोरी भनेर भन्छौँ पोर्ट बेस्ड मेमोरी भनेको चाहिँ के हो त भन्दा तपाईँको स्विचमा भएको इन्डिभिजुअल पोर्टहरूको आफ्नो आफ्नै के हुन्छ त भन्दाखेरिमा आफ्नो आफ्नो पोर्टको आफ्नो आफ्नो इन्डिभिजुअल मेमोरी हुन्छ है र पोर्ट बेस्ड मेमोरी यदि अप्लाई गरेको हो भने त्यसमा कुनै पनि इन्डिभिजुअल पोर्टमा तपाईँको फ्रेम आएको छ भने त्यही पोर्टको इन्डिभिजुअल मेमोरीमा तपाईँको फ्रेमहरू थुप्रिँदै जान्छ र आउटगोइङमा पठाउनु पर्यो भने यदि आउटगोइङ पोर्ट कन्जेसन छ भने एज अ होल तपाईँको पुरै तपाईँको त्यो पोर्टबाट जाने इन्फर्मेसनहरू के हुनसक्छ त भन्दा कन्जेसन हुनसक्छ तर सेयर्ड मेमोरीको कन्सेप्टमा चाहिँ के हुन्छ भने सेयर्ड मेमोरीमा सबै पोर्टहरूको लागि भनेर एउटा कमन मेमोरी डिफाइन गरेको हुन्छ अनि सबै पोर्टबाट रिसिभ भएको फ्रेमहरू चाहिँ एउटा त्यही कमन मेमोरीमा के भएर बस्या हुन्छ त भन्दाखेरिमा रिसिभ भएर बस्या हुन्छ अब त्यो चिन्हको लागि डिफ्रेन्ट इन्डेक्सिङहरू युज गरे होला पोर्ट बेस्ड मेमोरीमा इन्डिभिजुअल पोर्टहरूको आफ्नो मेमोरी हुन्छ यति बुझ्नु पर्यो सेयर्ड मेमोरीमा सबैको एउटा कमन के हुन्छ त भन्दाखेरिमा मेमोरी बफर हुन्छ सबै स्विच पोर्टले त्यो बफरलाई के गर्छ त युज गर्छ र त्यो जति पनि तपाईँको फ्रेमहरू आएको हुन्छ त्यसलाई चाहिँ त्यो सेयर्ड मेमोरीमा के गरे हुन्छ त कमन मेमोरीमा डाइनामिकली अलोकेटेड गरे हुन्छ अथवा चाहिँ अलोटेड गरे हुन्छ भन्ने चाहिँ बुझ्नु पर्यो त्यसपछि यो अर्को एउटा मेजर समस्या छ स्विचमा तपाईँको स्पिड सेटिङ जहिले पनि तपाईँको कुनै पनि दुईवटा स्विचको बिचमा कम्युनिकेसन गराउन खोज्दै हुनुहुन्छ दुईवटा डिभाइसको बिचमा कम्युनिकेसन गराउन खोज्दै हुनुहुन्छ भने तपाईँको स्पिड चाहिँ मिसम्याच हुन हुँदैन एउटा पोर्टलाई फुल डुप्लेक्समा राखेर अर्को पोर्टलाई हाफ डुप्लेक्समा राखेर कम्युनिकेट गर्न खोज्नु भने कहिले पनि हुँदैन सो द्याट यदि तपाईँको सेन्डरको पोर्ट हाफ डुप्लेक्स हो भने रिसिभरको पनि हाफ डुप्लेक्स हुनु पर्यो
अनि सेन्डरको फुल डुप्लेक्स हो भने रिसिभरको पनि फुल डुप्लेक्स हुनु पर्यो। जेनरली हामीले काम गर्ने बेलामा चाहिँ सबै पोर्टलाई फुल डुप्लेक्स बनाएर काम गर्छौँ र हाफ डुप्लेक्स र फुल डुप्लेक्स बाहेक अर्को एउटा प्रोटोकल पनि हुन्छ निगोसिएसन भन्छ। निगोसिएसनको काम चाहिँ के हो त भन्दाखेरिमा निगोसिएसन भन्ने प्रोटोकल पनि छ। निगोसिएसन भन्ने प्रोटोकलले चाहिँ के गर्छ त भन्दा दुवै पोर्टलाई एउटै एउटै तपाईँको डुप्लेक्समा राख्छ, आइदर फुल डुप्लेक्समा राख्छ आइदर हाफ डुप्लेक्समा। बाई डिफल्ट निगोसिएसनले के गर्छ त भन्दाखेरिमा फुल डुप्लेक्समा राख्छ। सो यो चिज पनि एकदम ध्यान दिनु पर्यो तपाईहरुले है। त्यसपछि अर्को एउटा अटो एमडीआईएक्स भन्ने एउटा टर्मिनोलोजी छ, यो सम्झनु पर्यो, यो कमान्ड पनि छ एमडीआईएक्स अटो। अहिलेको नयाँ नयाँ जति पनि चाहिँ सिस्कोले रिलिज गरेको स्विचहरु छ नि, हामीले थ्योरेटिकली पढ्दाखेरिमा सिम डिभाइस भयो भने क्रसओभर केबल, अनि त्यसपछि तपाईको चाहिँ डिफरेन्ट डिभाइस भयो भने चाहिँ स्ट्रेट केबल भन्थ्यौं। तपाईले यो नयाँ अहिले बनेको अहिले रिलिज भएको स्विचहरु युज गर्नुभयो भने यदि तपाईले त्यहाँ एमडीआईएक्स अटो गर्नुभयो भने हामीले आइदर क्रसओभर जोडे पनि अथवा तपाईले चाहिँ स्ट्रेट थ्रो केबल जोडे पनि कनेक्ट हुन्छ। किनभने यो एमडीआईएक्स अटोको कामै के हो त भन्दाखेरिमा यसले चाहिँ अटोमेटिकली तपाईको त्यो केबलको टाइप हेरेर केबलको चाहिँ टाइप हेरेर उ चाहिँ के हुन्छ त भन्दाखेरिमा फेमिलियर भइदिन्छ कि के आवश्यकता पर्ने हो त्यो अनुसार चाहिँ उसले चाहिँ त्यो कन्फिगरेसन्सहरु चाहिँ मिलाउँछ भन्छ है। सो एमडीआईएक्स अटोको मैले अहिलेसम्म युज त गरेको छैन, तर यो पनि अहिले एउटा नयाँ फिचर्स थपिएको छ, यो सम्झिनु पर्यो। सो यति भनेको हाम्रो स्विचको कन्सेप्ट भयो 4 देखि 7। तपाईको यो 4 देखि 7 को कन्टेन्ट पनि हाम्रो कम्प्लिसन भयो। सो पढ्दै जानुस् है तपाईहरुले चाहिँ। एक मिनट है, चार्जर जोड्नु पर्यो, ल्यापटप चार्जर हुन आछ। सो तपाईको पढ्ने प्लेटफर्म चाहिँ यो हो हैन। यो यही प्लेटफर्ममा भएको कन्टेन्ट नै हामीले पढाइरहेको छौं। जस्तो अहिले हामीले के पढ्यौं, अब हामी फर एक्जाम्पल अहिले हामी कहाँनिर छौं त भन्दा फिजिकल लेयर सक्यो हामीले हैन। सो डेटा लिंक लेयर पनि सक्यो, इथरनेट स्विचिङ पनि सक्यो। सो नेटवर्क लेयरमा छौं हामी। सो नेटवर्क लेयरमा हामीले यो डिफरेन्ट कुराहरु पढिरहेका थियौं। जस्तै यो चीजहरु तपाई जस्तै मैले अब आज के पढाउँछु हेर्नुस् है त। आज म तपाईहरुलाई एड्रेस रिजोल्युसन पढाउँछु। सो अब एड्रेस रिजोल्युसन पढाउँछु भने यति कन्टेन्ट हो जब तपाईले पढ्न पर्ने 9.0 9.1 9.2 9.3 यति पढ्ने हो। सो यहाँ इन्ट्रोडक्सनमा जानु पर्यो। सो इन्ट्रोडक्सनमा जानु पर्यो। त्यसपछि तपाईले अलिकति यहाँ झन् एकदम सजिलो तरिकाले छ, यहाँ भिडियोहरु पनि छ बरु चाहिँ हैन। सो यो चीजहरु तपाईले नेक्स्ट गर्दै पढ्नु पर्यो। अब इम्पोर्टेन्ट लागेको चीजहरु तपाईले टिप्न पर्यो। अब यहाँ नबुझेको ठाउँमा यहाँ तपाईलाई भिडियोबाट डेमोन्स्ट्रेसन पनि गरिदिएको छ। सो यो भिडियोको डेमोन्स्ट्रेसनहरु पनि हेर्दै तपाईले पढ्न सक्नुहुन्छ। त्यसपछि अर्को भिडियो यो अर्को पढाको भिडियो पनि छ,
तपाईले त्यो भिडियो पनि चाहिँ हेर्न सक्नुहुन्छ This video, यसमा पनि तपाईलाई भनेको है PCA send an ARP request for the MAC address of PCC. PCA has an IP packet with the source IP address of itself, 192.168.1. सो म सँगसँगै क्लासमा तपाईँ रेगुलर हुनु भएन एकदम गाह्रो हुन्छ क्या जस्तै अहिले हामी अब एआरपी यहाँ आइसक्यौँ हामी त 9th मोडलसम्म आइसक्यौँ अब 9th मोडलमा आउँदाखेरि पनि तपाईँहरू जस्तै चाहिँ ढिलो हुनुभयो भने एकदमै गाह्रो हुन्छ है त्यसो त्यो चिज बुझेर तपाईँले चाहिँ एकदम मजाले पढ्नु पर्यो अनि तपाईँले पढेको चिज बुझ्यो कि बुझेन भनेर तपाईँलाई इक्जाम पनि छ त्यहाँनिर सो त्यो इक्जाम पनि तपाईँले चाहिँ दिन सक्नुहुन्छ तपाईलाई यहाँ चाहिँ अब ल्याब इन्भाइरोमेन्ट पनि छ यो ल्याब इन्भाइरोमेन्ट पनि गर्न सक्नुहुन्छ सो यो ल्याब इन्भाइरोमेन्टहरू अलि पछि सकेपछि फेरि हामी राउटर स्विचमा आउँछ भनेर मैले अहिले यसलाई छोडेको छु है दिनमा तपाईले पढ्न पर्ने फलो गर्नुपर्ने कुरो चाहिँ थोरै छ के जस्तै अब यति चिज पढ्ने हो अनि यो क्वेसनहरू चेक गर्ने सक्यो अब यदि हामीले एआरपी पढ्छौँ भने यति नै त पढ्या हो जम्मा हैन सो एआरपी को ओभरभ्यू एआरपी को फंक्सन त्यसपछि तपाईको चाहिँ कसरी एआरपी टेबललाई कसरी रिमुभ गर्ने भन्ने चिजहरु पढ्ने त हो नि सो अब हामीले 7 मोडल सक्यौं 8 हामीले 8 र 10 हामीले 8 हामीले हिजो राउटिङ पढेको सो 10 मा हामीले प्र्याक्टिकल सेसन छ सो 9 अब हाम्रो बाँकी छ पहिला म 9 लाई सक्छु है अनि त्यसपछि आज 10 को कुरा सकेपछि हाम्रो 10 वटा मोडल सकिन्छ त्यसपछि 7 वटा मोडल बाँकी हुन्छ फर्स्टको सो एड्रेस रिसोल्युसन प्रोटोकल पहिलेदेखि हामीले भन्दै आएको छौं सो एड्रेस रिसोल्युसन प्रोटोकलको काम के हो त भन्दाखेरिमा यदि तपाईलाई डेस्टिनेसनको आईपी एड्रेस मात्रै थाहा छ तर तपाईलाई त्यसको करेस्पोन्डिङ म्याक एड्रेस थाहा छैन भने हाम्रो एड्रेस रिसोल्युसन प्रोटोकलले के गर्छ त भन्दाखेरिमा काम गर्छ सो म्याक र आईपी को बारेमा छ यो अब मैले त्यति धेरै डिटेलमा तपाईलाई भन्न पर्छ जस्तो मलाई लाग्दैन किनभने तपाईको म्याक एड्रेस भनेको फिजिकल लेयर चाहिँ लेयर 2 को चाहिँ फिजिकल एड्रेस हो राइट र चाहिँ निट कम्युनिकेट गर्नु पर्यो भने एउटा डिभाइसको चाहिँ तपाईको एनआईसी इन्टरफेस कार्डबाट अर्को डिभाइसको एनआईसी इन्टरफेस कार्डमा तपाईले कम्युनिकेट गर्नु पर्यो भने हामी के गर्छौं त भन्दाखेरिमा चाहिँ आईपी एड्रेस के रे म्याक एड्रेस युज गर्छौं र त्यसपछि यसको चाहिँ बिट भनेको 48 बिटको हुन्छ हेक्साडेसिमलमा रिप्रेजेन्ट गरिन्छ 24 पार्टमा छुट्याएको हुन्छ 24 भनेको चाहिँ भेन्डरको लागि के रे तपाईको अर्गनाइजेसनल युनिट हुन्छ भने पछाडीको भनेको युजरहरुलाई अजेन गर्नको लागि हुन्छ हैन लेयर 3 भनेको आईपी एड्रेस हो 32 बिटको हुन्छ octet.octet.octet.octet 8.8.8.8 8 वटा बिटमा हामीले रिप्रेजेन्ट गर्छौं त्यो हामीलाई थाहा छँदैछ एक्जाम्पल 192.168.1.1 जस्तै यो PC1 ले यो PC2 लाई कम्युनिकेट गर्नु पर्यो भने सेम नेटवर्कमा छ किनभने स्विचमा जोडिने हरेक डिभाइसहरु सेम नेटवर्कमा हुनुपर्छ स्विचमा जोडिने हरेक डिभाइसहरु डिफरेन्ट नेटवर्कको कहिले पनि हुन सक्दैनन् है सो दैट अब हामीले के गर्छौं त भन्दा सोर्सको आईपी भनेको हाम्रो यो भयो यो 10 भयो डेस्टिनेसनको आईपी भनेको हाम्रो 11 भयो अब यसकै करेस्पोन्डिङको म्याक एड्रेस भनेको सोर्सको म्याक एड्रेस हुन्छ यसकै करेस्पोन्डिङको म्याक एड्रेस भनेको के हुन्छ डेस्टिनेसनको अब जब लेयर 2 को कम्युनिकेसन होला स्विचमा आइपुग्छ स्विचले आफ्नो म्याक टेबल हेर्छ म्याक टेबलमा चाहिँ तपाईको के देख्छ त भन्दा यो म्याक त यो पोर्टमा जोडिएको छ भनेर देख्छ अनि यो पोर्टमा के गर्ने हो त उसले फरवर्ड गर्ने हो अब डेस्टिनेसन अहिले त डेस्टिनेसन तपाईको सेम नेटवर्कमा थियो त्यही भएर के पनि समस्या भएन तर यदि तपाईको डेस्टिनेसन रिमोट नेटवर्कमा छ भने के गर्ने भन्ने चाहिँ आयो फर एक्जाम्पल तपाईको सोर्स भनेको चाहिँ यो भयो हेर्नुस् है सोर्स भनेको यो भयो र डेस्टिनेसन भनेको यसले के देखाएको छ त 10.1.10 डेस्टिनेसन तपाईको यो भयो यदि सोर्सबाट डेस्टिनेसनसँग कम्युनिकेट गर्नु पर्यो भने तपाईको प्याकेट फर्म्याट र तपाईको इथरनेट फर्म्याटको एड्रेसिङ सिन कस्तो हुन्छ भनेर देखाएको के त्यसको लागि तपाईको सोर्स त्यसको लागि तपाईको सोर्सको एड्रेस भनेको चाहिँ यो भयो राइट यो भयो डेस्टिनेसनको एड्रेस भनेको तपाईको यो भयो अब म्याक एड्रेस हेर्नुस् है सोर्सको म्याक एड्रेस भनेको यही भयो तर डेस्टिनेसनको म्याक एड्रेस भनेको त 555 त्यो हुन पर्ने थियो भएन नि त र जहिले पनि के बुझ्नुस् मैले पहिलेदेखि भनेको छु यदि तपाईको डेस्टिनेसन रिमोट नेटवर्क हो भने जहिले पनि डेस्टिनेसन फर्स्टमा हुने जुन हाम्रो फ्रेमिङ हुन्छ त्यसमा डेस्टिनेसनको एड्रेसमा जहिले पनि म्याक एड्रेस कसको हुन्छ त भन्दा गेटवेको आईपी को करेस्पोन्डिङ म्याक एड्रेस हुन्छ सो गेटवेको करेस्पोन्डिङ भनेको यो गेटवे भयो यसको करेस्पोन्डिङ म्याक एड्रेस कति छ त यो छ सो त्यो चीज बुझ्नु पर्यो है
अब एआरपी भनेको मैले भर्खरै भनिसकेँ, अ डिभाइसेस युजेस एआरपी टु डिटरमाइन द डेस्टिनेसन म्याक एड्रेस अफ द लोकल डिभाइस when it knows its IPv4 address. यदि हामीलाई IPv4 एड्रेस थाहा छ, जस्तै यही चीजमा हेरौँ न, मलाई PC1 बाट PC2 मा कम्युनिकेट गर्न पर्ने, तर PC2 को आईपी एड्रेस मात्र थाहा छ, म्याक एड्रेस थाहा छैन भने पनि पत्ता लगाउनु पर्यो भने हामीले के गर्नु पर्यो त भन्दा एआरपी लाई के गर्नु पर्यो त इनेबल गर्नु पर्यो। सो एआरपी को काम भनेको के हो त भन्दा एआरपी को काम भनेको जसको आईपी एड्रेस थाहा छ त्यसको करेस्पोन्डिङ म्याक एड्रेस थाहा पाउनु पर्यो भने वी युज एआरपी, दैट इज कॉल्ड एज द एड्रेस रिजोल्युसन प्रोटोकल। अब एआरपी को फंक्सन भनेको मैले भनिसकेँ र अब एउटा चीज चाहिँ मैले के भन्नु पर्यो भन्दाखेरिमा यहाँ पनि जस्तै एकैछिन है त, ल यही लेखेको कुरा पढौँ न त। To send a frame, a device will search its ARP table for a destination IPv4 address and a corresponding MAC address. If the packet's destination IPv4 address is in the same network, the device will search the ARP table for the destination IPv4 address. If the destination IPv4 address is on different network, the device will search the ARP table for the IPv4 address on the default gateway. If the device locates the IPv4 address, its corresponding MAC address is used as the destination MAC address. If there is no ARP table entry found, then the device sends an ARP request. यसले भनेको चीज चाहिँ ल सुन्नुस् है, अब रमाइलो कुरा भनेको छ यसले। जस्तै मैले अस्तिको लेक्चरमा के भने भन्दाखेरिमा इच एन्ड एभ्री होस्ट अथवा राउटरहरुसँग के हुन्छ त भन्दाखेरिमा एआरपी टेबल हुन्छ। जस्तै PC1 सँग पनि आफ्नो एआरपी टेबल हुन्छ, राउटरसँग पनि एआरपी टेबल हुन्छ, आर्टोसँग पनि एआरपी टेबल हुन्छ, राइट। जब PC1 मा सुरुमा इनिशियलमा हामीले के पनि गरेका छैनौं हेर्नुस् है, हामीले इनिशियलमा के पनि गरेका छैनौं। यो केसमा हेरौँ, सबभन्दा पहिला सेम नेटवर्कको केसमा हेरौँ न। यदि हामीले यो यसमा के पनि गरेका छैनौं भने तपाईको यसमा भएको एआरपी टेबलमा के हुन्छ त भन्दा यही करेस्पोन्डिङ आईपी को करेस्पोन्डिङ म्याक को इन्फर्मेसन मात्रै हुन्छ। अनि यसमा पनि एआरपी टेबलमा के हुन्छ त भन्दाखेरिमा यो आईपी एड्रेस को करेस्पोन्डिङ म्याक एड्रेस मात्रै हुन्छ। जब यो PC1 ले PC2 लाई कम्युनिकेट गर्न खोज्छ, उलाई त के मात्र थाहा छ त भन्दाखेरिमा हामीले पिङ गर्दाखेरिमा त्यो पिङमा त उलाई डेस्टिनेसनको आईपी एड्रेस मात्र थाहा छ, तर उसको म्याक एड्रेस थाहा छैन भनेपछि अब के हुन्छ त भन्दाखेरिमा एआरपी प्रोसेस स्टार्ट हुन्छ। एड्रेस रिजोल्युसन प्रोटोकलको काम के हो त भन्दा 192.168.10.11 को चाहिँ करेस्पोन्डिङ म्याक एड्रेस के हो भनेर पत्ता लगाउने। सो यो PC1 ले के गर्छ त भन्दा PC1 ले एउटा एआरपी रिक्वेस्ट जेनेरेट गर्छ। एआरपी रिक्वेस्ट जेनेरेट गरिसकेपछि त्यो एआरपी रिक्वेस्ट कहाँ आउँछ, स्विचमा आउँछ। अब जहिले पनि एआरपी रिक्वेस्ट जेनेरेट हुँदाखेरिमा ब्रोडकास्टिङ हुन्छ, किनभने यो 192.168.10.11 भनेको कहाँ छ भन्ने चीज त कसैलाई थाहा छैन नि त। सो अब यो स्विचले पनि के गर्छ त भन्दाखेरिमा यो स्विचले पनि त्यो एआरपी रिक्वेस्टलाई के मात्रै गर्ने हो त भन्दा सबै कनेक्टेड भएको डिभाइसहरुमा ब्रोडकास्ट म्याक एड्रेस राखेर फरवर्ड गर्छ। र जुन तपाईको चाहिँ आईपी एड्रेस छ डेस्टिनेसनमा त्यसले मात्र एक्सेप्ट गर्ने भयो, त्यसलाई अरूले चाहिँ के गर्छ त भन्दाखेरिमा फ्रेम लेभलमा त एक्सेप्ट गर्छ, तर नेटवर्क लेभलमा गइसकेपछि आईपी एड्रेस हेर्छ आफ्नो हैन भन्छ, उसले के गरिदिन्छ त भन्दा डिस्कार्ड गर्छ। अनि जब यो डिभाइसले त्यो प्याकेट पाउँछ नि, त्यो प्याकेट खोलेर हेर्दाखेरि उसले के देख्छ त भन्दा मलाई एआरपी को रिक्वेस्ट आएको रहेछ। एआरपी को रिक्वेस्ट भनेको के हो भन्दा मेरो आईपी एड्रेस को करेस्पोन्डिङ म्याक एड्रेस चाहिँ मैले के गरिदिनु पर्ने रहेछ त भन्दा PC1 लाई भनिदिनु पर्ने रहेछ भनेर उसले अब के गर्छ, एआरपी को रिप्लाई यसलाई पठाइदिन्छ। सो रिक्वेस्ट आउँदाखेरिमा यसले आफ्नो टेबललाई अपडेट गरेर 192.168.10.10 को चाहिँ करेस्पोन्डिङ म्याक एड्रेस चाहिँ यो हो भनेर राख्छ। अनि जब यसले रिप्लाई गर्छ नि, रिप्लाई गर्दाखेरिमा चाहिँ अनि यो रिप्लाईमा आएको मेसेज हेरेर यसले 192.168.10.11 को करेस्पोन्डिङ म्याक एड्रेस कति हो भनेर अपडेट गर्छ। यसमा एउटा बुझ्नुपर्ने कुरा भनेको जहिले पनि एआरपी रिक्वेस्ट भनेको चाहिँ ब्रोडकास्टिङ नेचर हुन्छ, किनभने डेस्टिनेसन खोज्दै जानु पर्यो। तर डेस्टिनेसनले रिप्लाई ब्याक गर्ने भनेको त PC1 लाई मात्रै हो। सो द रिप्लाई ब्याक भनेको चाहिँ जहिले पनि के हुन्छ त युनिकास्ट हुन्छ। यो चीज सधैँ दिमागमा राख्न पर्यो। ल अब यो भयो सेम नेटवर्कको लागि भयो है। अब डेस्टिनेसन नेटवर्कको लागि हो कि रिमोटमा छ यो भने अब यसले के गर्यो भन्दाखेरि हो यो आईपी लाई पिङ गरेको, यो आईपी लाई पिङ गर्यो भनेको यो PC2 को आईपी लाई पिङ गर्यो। PC2 को आईपी लाई पिङ गर्दाखेरिमा यो PC1 ले जब तपाईको यो स्विचमा चाहिँ पठाउँछ, यो स्विचमा पठाइसकेपछि तपाईको
10.1.1.10 भन्ने चिज डिफरेन्ट लोकेसनमा छ भने बाई अटोमेटिकल्ली के हुन्छ त भन्दाखेरिमा बाई अटोमेटिकल्ली तपाईको डेस्टिनेसनको म्याक एड्रेस के हुन पर्छ त भन्दा तपाईको यो आईपी जुन डिफल्ट गेटवेको चाहिँ तपाईको आईपी एड्रेस छ त्यसको करेस्पोन्डिङ म्याक एड्रेस हुन पर्छ के सो दैट एआरपी रिक्वेस्ट जाँदैखेरिमा उसले के खोज्दै जान्छ त भन्दाखेरिमा डिफल्ट गेटवेको आईपी एड्रेसको करेस्पोन्डिङ म्याप के हो मलाई चाहियो भनेर खोज्दै जाने हो र अनि त्यसको बेसिसमा उसले के गर्छ त भन्दा डेस्टिनेसनको आईपी एड्रेस चाहिँ यहाँनिर राख्ने हो सो त्यो चीज बुझ्नु पर्यो सो एआरपी को अघि हामीले भनेको फंक्सन त्यही हो यदि टेबलमा कुनै पनि इन्ट्री छैन भने एआरपी अटोमेटिकली के हुन्छ त एक्टिभ हुन्छ अघि मैले भनिसके टेबलमा देखेन भने अटोमेटिकली के हुनु पर्यो त एक्टिभ हुनु पर्यो अब रिमुभ इन्ट्रीज अब एआरपी को रिक्वेस्ट एआरपी को टेबलको चाहिँ इन्ट्रीज हटाउनको लागि म्यानुअली पनि हटाउन सक्छ है मैले चाहिँ यो हटाएको त छैन सो एआरपी को रिक्वेस्ट अटोमेटिकली हटाउन पनि सकिन्छ अथवा तपाईको सर्टेन टाइम पिरियड अफ टाइम तपाईको डिफाइन गर्न सक्छौं हामीले त्यो टाइम राख्दिन सक्छौं कति ड्युरेसन सम्म तपाईको एआरपी टेबलमा त्यसको इन्फर्मेसन बस्ने र बाइ डिफल्ट त्यो टाइम पछि चाहिँ त्यो के हुन्छ त भन्दाखेरिमा त्यो एड्रेस अटोमेटिकली रिमुभ हुन्छ अब तपाईले चाहिँ एआरपी टेबल हेर्न पर्यो भने राउटरमा हो भने चाहिँ तपाईले सो आईपी एआरपी गरे हुन्छ तपाईको विन्डोज अपरेटिङ सिस्टमहरु छ भने ARP-A गरेर हेर्न सक्नुहुन्छ जस्तै मैले यहाँनिर गएर कमान्ड लाइनमा गएर ARP-A गरे भने मेरो के देखाउनु पर्छ त भन्दाखेरिमा मेरो एआरपी को इन्फर्मेसनहरु देखाउनु पर्छ यो गर्दाखेरि मेरो आईपी एड्रेस र करेस्पोन्डिङ त्यसको के देखाउँछ त भन्दा म्याक एड्रेस देखाउँछ अब एउटा एकदमै ठूलो चाहिँ च्यालेन्ज छ यो हामी पछि सेक्युरिटीमा पढ्छौं हामीले सेक्युरिटीमा काइन्ड्स अफ स्विचमा डिफरेन्ट अट्याकहरु हुन्छ त्यो अट्याक मध्ये एउटा भनेको चाहिँ यो एआरपी को पनि अट्याक हुन्छ यो एआरपी को अट्याकलाई हामी एआरपी पोइजनिङ अट्याक भन्छौं जस्तै सुन्नुस् है त तपाईले रिमोट नेटवर्कमा भएको चाहिँ करेस्पोन्डिङ आईपी को म्याक एड्रेस थाहा पाउनु पर्ने भयो अब त्यो रिमोट लोकेसनमा भएको आईपी को एड्रेसको लागि हामी पहिला त डिफल्ट गेटवेमा जानु पर्यो डिफल्ट गेटवेको करेस्पोन्डिङ यो डिफल्ट गेटवे जुन छ यो डिफल्ट गेटवे भनेको मानव 192.168.1.1 छ भने यसको म्याक एड्रेस हामीलाई पत्ता लगाउनु पर्छ हैन त्यही नै हामीले डेस्टिनेसनमा राखेर पठाउने हो जब यसले एउटा एआरपी रिक्वेस्ट डिफल्ट गेटवेलाई पठाइदिन्छ नि कहिले काहीँ के हुन्छ भने यो स्विचमा चाहिँ कुनै एउटा चाहिँ अनइन्टेन्डेड ह्याकरहरु आएर यो एआरपी को रिक्वेस्ट त यहाँबाट के हुन्छ यो रिक्वेस्ट यहाँबाट आइसकेपछि यो त ब्रोडकास्ट हुन्छ हेर्नुस् यो त यसलाई पनि जान्छ अघि मैले भनिसके एआरपी को रिक्वेस्ट त ब्रोडकास्ट हुने हो सो दैट यो यसलाई पनि जान्छ र यसले गरेको रिप्लाई भन्दा छिटो यो अट्याकरले चाहिँ त्यो डिफल्ट गेटवे मै हो त्यसको करेस्पोन्डिङ म्याक एड्रेस चाहिँ मेरो है भनेर यसको भन्दा पहिला यसले रिप्लाई गर्यो भने त्यो म्याक डेस्टिनेसनको म्याक एड्रेसको जुन ठाउँ थियो त्यसमा यो अनइन्टेन्डेड ह्याकरको चाहिँ के हुन्छ त भन्दाखेरि म्याक एड्रेस एट्याच भएर अब त्यो चाहिँ कम्युनिकेसन कोसँग भइरहेको हुन्छ त भन्दाखेरिमा यो तपाईको ह्याकर हुन्छ अब तपाई इन्टरनेटसँग कनेक्ट गर्न खोज्दै हुनुहुन्थ्यो इन्टरनेटसँग कनेक्ट गर्न खोज्दाखेरि डिफल्ट गेटवे यहाँ यो भएर इन्टरनेटसँग हुनुपर्ने है तर एउटा ह्याकरले के गरेछ भने आफ्नो कम्प्युटरमा एउटा डम्बल जोडेर यहाँ एउटा चाहिँ इन्टरनेटको एक्सेस उसले बनाइसकेको छ आफ्नो अनि त्यसपछि यसले इन्टरनेट एक्सेस गर्न खोज्दा डिफल्ट गेटवेबाट जान पर्ने तर यसले रिप्लाई ब्याकमा चाहिँ डिफल्ट गेटवे म हो त्यो डिफल्ट गेटवेको करेस्पोन्डिङ म्याक एड्रेस यो हो भनेर उसलाई भनिदिँदाखेरिमा यो भन्दा पहिला गयो भने त्यो डेस्टिनेसनमा अनइन्टेन्डेड ह्याकरको चाहिँ म्याक एड्रेस बसेर अट्याच भयो अनि त्यो यसले रिसिभ गर्ने भयो ह्याकरले अनि त्यो मेसेजलाई के गरिदिन्छ इन्टरनेटसम्म चाहिँ पास गरिदिन्छ र उ चाहिँ यहाँ बिचमा म्यान इन द मिडल एट्याक जस्तो गरेर उसले पठाएको इच एन्ड एभ्री डेटाहरूलाई स्निफिङ गरेर अनि उ त्यो के गर्छ त भन्दाखेरिमा त्यो प्याकेट्सहरूलाई चाहिँ हेर्दै त्यहाँबाट क्रेडेन्सियल इन्फर्मेसन चाहिँ उसले आफै लैजान सक्छ सो यो अट्याकलाई हामी के भन्छौँ त भन्दा एआरपी अट्याक भन्छौँ सो यस्तो अवस्थामा यो एआरपी अट्याकबाट चाहिँ जोगिन के गर्ने भन्ने चिज चाहिँ हामी हाम्रो सेक्युरिटीको पोर्सनमा छ सेक्युरिटीको पोर्सनमा म तपाईलाई ल्याबै छ त्यो ल्याबै गराउनु पर्छ म गराइहाल्छु है अब अहिलेसम्म पढेको चिज चाहिँ हाम्रो के रे स्विचको लागि भयो एउटा कल आयो ल म उठाइहाल्छु हेलो गुड मर्निङ म एउटा क्लासमा चाहिँ एकछिनमा गरौँ 11:30 मा खाली हुन्छ नि म गर्छु है हस् सो अब
नबुझेको हो भने नबुझेको हो सर भनेर भन्नु पर्यो है, डराउनु कुरो त भएन अब है। सो डराउनु हुन, खासै मसँग विद्यार्थीहरू खासै डराउनु हुन, त्यो डराउनु कुरै भएन। सो अब अर्को भनेको यही चिज IPv6 मा चाहिँ कसले गर्छ भन्ने चिज हो है। सो IPv6 मा चाहिँ तपाईँको नेबर डिस्कभरी प्रोटोकल, यो ARP भन्ने चाहिँ हुँदैन, नेबर डिस्कभरी प्रोटोकल भन्ने हुन्छ। सो नेबर डिस्कभरीले गर्छ, त्यसमा उसले एड्रेस रेसोल्युसन भनेको तपाईँको चाहिँ आइपी एड्रेसको करेस्पोन्डिङ म्याक एड्रेस पत्ता लगाउने, राउटर डिस्कभरी गर्ने अनि रिडिरेक्सन सर्भिसहरू, यो 3वटा सर्भिसहरू हुन्छ। अनि जस्तै हामी उता ICMP भनेको जस्तो यहाँ चाहिँ हाम्रो के हुन्छ त भन्दा ICMP भर्जन 6 IPv4 र IPv6 मा सिमिलर भएका जति पनि प्रोटोकलहरू हुन्छ नि, त्यो सिमिलर भएको प्रोटोकलहरूलाई हामीले के भन्छौँ त भन्दाखेरि भर्जन 6 लगाएर पढ्छौँ। आइपी मात्रै कसैले भन्छ भने नि त्यो बुझ्नुहोस् IPv4 को हो, तर कसैले IPv6 भन्यो भने बुझ्नुहोस् त्यो चाहिँ के हो त भन्दा IPv6 को। ICMP मात्रै भन्यो भने भर्जन 4 को, IPv4 को। हामीले यदि ICMP रिप्रेजेन्ट गर्न छ भने के गर्नुपर्छ त भन्दा ICMP भर्जन 6 है भन्नुपर्छ क्या। सो अब यसमा दुईटा प्रोटोकल म्यासेज टाइप हुन्छ, एउटा चाहिँ नेबर सोलिसिटेसन भन्ने म्यासेज, सोलिसाइटेसन भन्ने म्यासेज हुन्छ है, अर्को भनेको चाहिँ नेटवर्क एडभर्टिजमेन्ट म्यासेजहरू भन्ने हुन्छ। यो दुईटाको काम चाहिँ के हो त भन्दा तपाईँको चाहिँ त्यो एड्रेस रिसोल्युसन गर्ने, एड्रेस पत्ता लगाउनको लागि यो तपाईँको एउटा नेटवर्क सोलिसाइटेसन र तपाईँको अर्को के हुन्छ त भन्दाखेरिमा तपाईँको चाहिँ नेटवर्क एडभर्टिजमेन्ट हुन्छ। त्यसै गरी अर्को तपाईँको ICMTP भर्जन 6 भन्ने छ, त्यसमा पनि दुईटा म्यासेज टाइप हुन्छ। तपाईँको त्यो पनि राउटर सोलिसाइटेसन भन्छौँ, त्यो चाहिँ राउटरको केसको लागि हो, र अर्को तपाईँको के हुन्छ त भन्दा राउटर एडभर्टिजमेन्ट भन्ने हुन्छ। यो चाहिँ राउटर डिस्कभरी गर्न पर्यो भने, एड्रेस रिसोल्युसन गर्न पर्यो भने यो हुन्छ, राउटर डिस्कभरी गर्न पर्यो भने यो प्रोटोकल हुन्छ। अनि त्यसपछि रिडिरेक्ट सर्भिसहरूको लागि तपाईँ कहाँ जाने, के गर्ने, कुन होप सिलेक्ट गर्ने भन्ने केसहरूको लागि चाहिँ तपाईँको ICMP भर्जन 6 भन्ने हुन्छ। त्यो चाहिँ तपाईँले नेक्स्ट होप सिलेक्सन गर्नको लागि युज गर्छौँ। सो यसले यो के गर्छ भन्ने चिज मात्रै बुझ्ने हो, यसमा कसरी गर्छ, कहिले गर्छ, कुन तरिकाले गर्छ भन्ने चिजहरू बुझ्नु परेन। सो यहाँ त्यही पनि छ। जस्तै IPv6 को नेबर डिस्कभरी गर्न पर्यो भनेको यो ARP ले जे गर्छ त्यही कुरा चाहिँ हामीले गर्नको लागि चाहिँ यो ICMP भर्जन 6 PC1 ले के गर्छ त भन्दा एउटा चाहिँ नेबर सोलिसाइटेसन म्यासेज पठाउँछ। हुन त उता जे भने त्यही नै हो, हामीले उता ARP रिक्वेस्ट पठाउँछ भनेको जस्तो यहाँ चाहिँ NS रिक्वेस्ट पठाउँछ भनेको त्यसमा चाहिँ मेरो के अरे कसको IP एड्रेस यो हो 2001:DV8:ACD भनेर यो तपाईँको चाहिँ यो कसको IP एड्रेस हो, यसको करेस्पोन्डिङ म्याक एड्रेस चाहियो भनेर उसले चाहिँ तपाईँको नेबर सोलिसाइटेसन म्यासेज पठाउँछ। त्यसको रिप्लाई ब्याकमा के गर्छ भने म चाहिँ यस्तो यस्तो मान्छे हो, मेरो चाहिँ के अरे हेलो डेस्टिनेसन भनेर उसले आफ्नो उसको चाहिँ जसको जोबाट आएको त्यसलाई चाहिँ कल गर्छ पहिला होइन, अनि त्यसपछि म चाहिँ यस्तो आइपी भएको मान्छे हो, मेरो म्याक एड्रेस चाहिँ यो हो भन्छ। उता हामीले ARP रिक्वेस्ट र ARP रिप्लाई भन्थ्यौँ भने यहाँ चाहिँ हामीले के भन्छौँ भने नेबर सोलिसाइटेसन म्यासेज र नेबर एडभर्टिजमेन्ट म्यासेज भनेर भन्छौँ कि। यो चाहिँ NS भनेको चाहिँ रिक्वेस्ट भयो, NA भनेको चाहिँ के हो त भन्दाखेरि रिप्लाईको ब्याक भयो क्या। यो चाहिँ रिक्वेस्ट भयो, यो चाहिँ रिप्लाई भयो। ल यति चिज हाम्रो केमा पर्छ त भन्दाखेरिमा ARP मा पर्छ। सो अब हाम्रो अल टुगेदर कतिवटा कन्टेन्ट भयो भन्दाखेरि हामीले 10 वटा मोडुल सक्यौँ। अब हामीसँग 7 वटा मोडुल छ। 7 वटा मोडुल भनेको म्याक्सिमम लाग्यो भने 5-7 वटै क्लास हो, त्योभन्दा बढी त हाम्रो जाँदैन। सो अब हामी ल्याब सेसनमा आइपुग्यौँ। ल्याब सेसनमा हामी बेसिक राउटरको कन्फिगरेसनमा थियौँ। सो बेसिक राउटरको कन्फिगरेसनमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरिमा पहिला हेरौँ, अनि त्यसपछि अनि म 10 मिनट पहिला के गरेछ त्यो तपाईँको मोबाइलमा पनि छ, अनि त्यसपछि एकजनालाई म गर्न आउँछु। हामीले के गर्यौँ भन्दाखेरि होस्ट नेम के गर्न पर्छ त आज भन्दाखेरिमा एउटा होस्ट नेम राख्ने, इनेबल मोडमा पासवर्ड राख्ने, कन्सोलमा पासवर्ड राख्ने, लाइन भिटिवाईमा पासवर्ड राख्ने। यो कमान्ड चाहिँ गर्न पर्दैन। अहिले हामी सेक्युरिटीमा गएर SSH कमान्डको लागि भनेर इन्क्रिप्सन टेक्निकै युज गर्छौँ, RSA, त्यति बेला गरौँला। त्यसमा राखेको पासवर्डहरूलाई चाहिँ इन्क्रिप्ट गर्ने अनि ब्यानर राख्ने, पहिलो काम यो गर्छौँ। त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरिमा त्यसलाई सेभ गर्छौँ। यो सबै गरेको कामले सेभ गर्छौँ। अनि सेभ गरिसकेपछि तपाईँको इन्टरफेस हामीले राख्छौँ। त्यो इन्टरफेसको डिस्क्रिप्सन पनि गर्छौँ। त्यसमा IPv4 एड्रेस पनि राख्छौँ। अब आज चाहिँ हामी के गर्छौँ त भन्दाखेरिमा IPv6 एड्रेस पनि राख्छौँ है। त्यसको डेमोन्स्ट्रेसन यहाँ छ कमान्ड, अहिले हामी हेरौँला। त्यसपछि के गर्छौँ त त्यसपछि भने त्यसपछि हामीले राखेका IP एड्रेसहरू छन् कि छैनन् भनेर हेर्नको लागि हामी चाहिँ
सो कमान्ड युज गर्छौँ सो कमान्डबाट कसरी काम गर्ने त्यो पनि भनौँला त्यसपछि यो चाहिँ भेरिफिकेसन कमान्डहरू अहिले हामी वान बाइ वान गरौँला भेरिफिकेसन कमान्ड अनि त्यसपछि राउटिङको कुराहरू स्ट्याटिक राउटमा सो आइपी राउट भन्दाखेरि के कुराहरू आउँछ यसको नोटेसनहरूले के कुरा भन्छ त्यो स्मल त्यो सिएलओ हैन अनि त्यसको आइपी को इन्टरफेसहरू कसरी हेर्ने आइपी विशिष्ट इन्टरफेसहरू कसरी हेर्ने डिफल्ट गेटवेलाई कसरी सेट गर्ने भन्ने चीजहरू छ सो यो हामी वान बाइ वान गर्छौँ म एकजनालाई म बोलाउँछु एकजनाले आफ्नो स्क्रिन शेयर गर्नुपर्ने हुन्छ ल त्यसको लागि एउटा मोबाइलमा आफ्नो कमान्डहरू रेडी बनाउने हुन्छ म यहाँबाट पनि भन्छु कोही पर्सनली कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने आफैले गरे पनि भयो हैन नभए म नाम तोकेर बोलाउँछु कोही हुनुहुन्छ गर्ने म गर्छु भनेर चाहिँ अलि हिम्मत देखाएर भन्नु पर्यो क्या विद्यार्थीहरू यत्रो सिस्याउनु पर्ने चाहिँ सबै लुसुक भागेर कहाँ हुन्छ कोही हुनुहुन्छ कोही ल आज मन्जिलले गर्छ ल मन्जिल स्क्रिन शेयर गर ल तपाईले एकचोटि यो गर्नु पर्दैन सर लिभ गर्नु पर्दैन ल अनि बिहाएर विषय भनेर चिनिन्न अर्को हाम्रो मर्निङ बन्द सकेर अब अझ माथि गाला आइहाल्छ सबैजना पाला आउँछ नाच्नु छ कि मेरो पिछन भयो होला है पिछन भएको छ मेरो एकदम मजाले अब एउटा राउटर झिक्नु त्यसपछि दुईटा कम्प्युटर झिक्नु त्यसपछि एउटा भेरी गुड अब के गर्नुहोस् भने एउटा कम्प्युटर डाइरेक्टली राउटरदेखि कन्सोल केबल जोड्नुहोस् र एउटा चाहिँ पिसी नै लिएर कन्सोल गर्ने एउटालाई पिसी छ नटोरी त्यहाँ भति पुग्छ ल ल राखौँ ल त्यही पनि ल्यापटपमा जोडायो नहटाउनु पर्दैन राखौँ अहिले एउटा डेमोन्स्ट्रेसन गर्नु अर्को एउटा पिसी पनि ल बरु अब हजुर अझ एउटा पिसी झिक्दिनुहोस् जे पर्छ ल अब त्यो ल्यापटपलाई चाहिँ कन्सोल केबलको थ्रुबाट राउटरमा जोड्नु बाँकी तीनवटा डेस्कटपलाई चाहिँ स्विचमा जोड्नु ल हाम्रो त मेजर प्र्याक्टिकल अझै यस्तो खतरा चिजहरू त हामीले स्टार्टै भएको छैन भनौँ भर्खर बेसिक स्विचको कन्फिगरेसन भर्खर राखेको यो 17वटा यो कन्टेन्ट सकेपछि अनि बल्ल हाम्रो सुरु हुन्छ कि स्टार्ट हुन्छ हाइप नहातिनुहोस् हामीले चाहिँ राउटिङ पुरै बाँकी छ स्विचिङ पुरै बाँकी छ सेक्युरिटी पुरै बाँकी छ वायरलेस पुरै बाँकी छ राइट त्यसपछि तपाईँको चाहिँ आइओएसको ब्याकअपहरू राख्ने एफटिपी प्रोटोकल टिएफटिपी प्रोटोकल डिएनएस प्रोटोकल डिएससी प्रोटोकल सबै हामीले त नट ओन्ली डिएससीपी प्रोटोकल पनि इनेबल गरेका छैनौँ कि ओके अब कन्सोल केबलमा हजुर कन्सोल केबलको त्यो पिसी भित्र जानुहोस् त्यहाँ गएर तपाईँले के गर्नुहोस् त भन्दा पहिला होस्ट नेम राख्नु र त्यो राउटरको फन्ट अप्सनमा गएर कमान्ड लाइनको ओके स्टार्ट गर्नु है
यो टर्मिनलमा गयौँ enable configure terminal R1 अब त्यसपछि के गर्नुस् भने अब इनेबलमा पासवर्ड राख्नुस् enable password इनेबल मोडको लागि पासवर्ड राख्नुस् service इनेबल enable secret हैन right पासवर्ड चाहिँ पासवर्ड राख्दै पासवर्ड राख्दै पासवर्ड पी क्यापिटल भयो ल क्यापिटल छ है सम्झिनुस् हजुर अब कन्सोलको पासवर्ड राख्नुस् कसैको पासवर्ड पासवर्ड चाहिँ यसको चाहिँ कन्सोल राख्दै कन्सोल राख्दिनुहोस् न त्यसपछि लगइन गर्नुहोस् अब त्यसपछि उता टेलनेटको लागि पासवर्ड राखिदिनुहोस् भिटिवाईमा इल्लिगलिटी भिटिवाईमा पासवर्ड राख्नु तर एट अ टाइम जम्मा दुईटा डिभाइसले मात्र एक्सेस गर्न पाउने गरेर राख्नुहोस् ल 022 हुन्छ है यसमा नो दुईटा डिभाइस भएपछि एउटा 0 एउटा 1 पासवर्ड राख्नुहोस् लाइन कन्सोल पछि अब पासवर्ड चाहिँ यसलाई चाहिँ के राख्दै भन्दाखेरि भिटिवाई नै राख्दै छ भिटी पासवर्ड भिटिवाई ल लगइन त्यसपछि मोड ब्यानर राख्नुहोस् हजुर मोड ब्यानर राख्नुहोस् ब्यानर मोटिडी ओके त्यसपछि अब तपाईले त्यो स्विचमा त्यो स्विचलाई कुन पोर्टमा जोड्नु भएको छ हेर्नु त मैले गिगाबिट इथरनेटमा जोडेको छु कुन चाहिँ पोर्ट हो 0/ कति हो 0/0 त्यसलाई कन्फिगर गर्नु त्यसको इन्टरफेस भित्र जानु त इन्टरफेस ल भन्ने 0/0 IP address हाल्नु सर IP address हाल्नु 192.168.1.1 दिनुस् पहुँच बेलै भएको छैन ओके ठिक छ अब IPv6 पनि दिनुस् त्यसैलाई IPv6 IPv6 को कसरी नर्मलाइजेसन गर्ने नि IPv6 दिन्छ होला है IPv6 रहेछ एड्रेस चाहिँ कति दिनु भन्दाखेरि अब IPv6 को एड्रेस कुन राख्नु भने पाउँछ त म हेर्छु है ल राख्नु त 2001 कोलन is to त्यसपछि D8 is to ACAD is to 10 colon 1/64 1/64 त्यसपछि इन्टर गरेर नो शटडाउन गर्नुस् यसलाई पनि अब हाम्रो यो काम पनि सकियो अब तपाईले के गर्नु भने कन्सोल केबलबाट पासवर्ड चेक गर्नु पासवर्ड एक्जिक्युट गर्नु सबैलाई पहिला यहाँ भित्र गएर सर एडमिनको एक एडिटर एडमिन हजुर एडमिन ADMIN तपाईले इनेबल सिक्रेटको पासवर्ड यो त उसको हो नि यो तपाईको त कन्सोलै राख्नु भएको थियो
इनेबल मोडमा गएर पासवर्ड क्यापिटल ए अनि एडमिनको क्यापिटल ए। हजुर त्यसपछि अच्छा, तपाईँले सर। आइपी राख्नु भएको चेक गर्नु त। सो आई सो इन्टरफेस आइपी ब्रिफ सो इन्टरफेस आइपी ब्रिफ हान्नुहोस्, त्यसले भएन सो आइपी इन्टरफेस ब्रिफ हान्नुहोस् हो, त्यो दुईटा मात्रै एउटा कमान्ड हो। एउटा यो सर यो मैले आइपी एड्रेस छ ब्रिफ भनेर हान्नु त, सो आइपी इन्टरफेस ब्रिफ कमान्ड। ए अब आइपी भिफो त थाहा हो, आइपी भी6 हेरौँ अब। आइपी लाई नै गर्नु छ आइपी आइपी भी6 बनाउनु न। हजुर ल अब यो भएपछि तपाईँले राखेको सबै पासवर्डलाई एन्क्रिप्ट गर्नु त। यसमा त इनेबलमा हामी इनेबलको पासवर्ड चाहिँ मैले एडमिन राखेको थिएँ। सर्भिस त्यहाँ बसेर हामी कन्फिगर गर्नु पर्यो। अब सेभ गर्नु। त्यहाँ यो मोडमा बसेर गर्ने कपी गर्नुहोस्। हजुर यसो त डु राइट हुन्छ क्या सर? कन्फिग मोडमा बसेर गर्ने अगाडि डु थप्नुपर्छ है। हजुर डु डब्लुआर गरिनु हुन्छ, डु कपी रनिङ कन्फिग स्टार्टअप कन्फिग गरे पनि हुन्छ। अब यो जानु सक्छ। अब प्रत्येक तपाईँले गएर कम्प्युटरमा आइपी एड्रेस दिनुहोस्। एउटा 2 दिनुहोस्, एउटा 3 दिनुहोस्, एउटा 4 दिनुहोस्। 192.168.1 होला सायद। 110 हुन्छ, के फरक परेन। DNS चाहियो। हजुर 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 अब के गर्नुहोस् त भने अब त्यो तिनटैबाट टेलनेट गर्नुहोस् प्यारलल सेसनमा है, नकाटिकन। पहिला एउटाबाट टेलनेट गर्नुहोस् अनि त्यसलाई त्यहाँ राख्नुहोस्, त्यो दोस्रोबाट गर्नुहोस् टेलनेट। टेलनेट भएन, स्पेलिङ मिस्टेक भयो। क्लियर, ओके फाइन। ल पासवर्ड दिनुहोस् त्यसको। भिडियो आइराख्नु भएको छ होला सायद। यसको मेन पासवर्ड त पासवर्डै छ। भिडियो मात्र राख्नु भएको थियो। यो भन्छु एक्सेसको लागि त सर मैले के राखेको पासवर्ड भन्नु तपाईँले भिडियो मात्र राख्नु भएको थियो कि भएन? पासवर्ड पासवर्डै राखेको छु। होइन भिडियो नै रहेछ स्मलमा रहेछ कि। अब इनेबल गर्नु, पासवर्ड दिनु त्यसको एडमिन। एडमिन यो भयो, यसलाई मिनिमाइज गर्नु। त्यसपछि नेक्स्ट। यसको चाहिँ ओके, अब नेक्स्ट। अब मलाई एकजनाले है, अब तपाईँले यहाँ एज इट इज बस्नु। समीर छेत्री भाइले अहिलेसम्म हामीले के गरेको भन्ने चाहिँ भन्नुहोस् त ल। होस्ट नेम हाल्यो सर, कन्सोलमा पासवर्ड हाल्यो, अनि इनेबलमा पासवर्ड हाल्यो,
अनि सबमा आइपी दिँदैछ अँ, अनि के अरे राउटर र स्विच आइपी दियो क्या हो जस्तै जस्तै यो मिनिमाइज गरेर एकचोटि मन्दिर यो जस्तै तिनवटा कम्प्युटरमा तपाईँले हजुर टेलनेट दुईवटा कम्प्युटर मात्रै टेलनेट भयो त्यो लास्टको अर्को तेस्रो एउटा टेलनेट गर्न खोज्दा टेलनेट भएन नि किन हो समीर सर त्यो भिटिआईमा 0 1 गर्छ दुईटा डिभाइस दिएको त्यही भएर तिनवटा डिभाइस कनेक्ट हुँदैन ओके भेरी गुड अनि त्यसपछि मोड ब्यानर भनेको के हो मोड ब्यानर भनेको त्यो राउटरको कन्फ्युजनभन्दा अगाडि मेसेज डायलग लगाउने नि त्यही हो ओके स्टार्टअप लेखेको थियो फाइन ल थ्याङ्क यू सो मच समीर थ्याङ्क यू सो मच एकदम खुसी भएँ म केटाले एन्सर भने अब मन्जिलले एउटा काम के गर भने यो राउटरमा गएर जुन 0/0 को इन्टरफेस छ त्यसमा डिस्क्रिप्सन राख त हामी यो स्विचको आइसिटी को ल्यानमा हो भनेर एउटा डिस्क्रिप्सन राख्नु पर्यो ल इन्टरफेस भएर S0 के छ डिस्क्रिप्सन कनेक्ट टु आइसिटी ल्यान IC2 हेलो हजुर भयो हजुर ओके अब के काम आइरह्यो हाम्रो अब इन्टरफेस मात्रै हेर्नको लागि अलिकति ठुलो बनाउँदै यसलाई इन्टरफेस मात्रै हेर्न पर्यो भने हामीले कुन कमान्ड युज गर्छौँ भने सो इन्टरफेस भन्ने कमान्ड युज गर्छौँ सो इन्टरफेस यसमा त मिलेन हजुर सो तपाईँले ग्रुपको गर्नुभयो भने कहिले ट्याब हान्न कमान्ड आउँदैन के ए कि चाहिँ तपाईँ टेबल मोडमा जानु नभए कम्प्लिट तपाईँले हान्नै पर्छ के डु सो इन्टरफेस मात्रै इन्टरफेसेस डु इन्टरफेसेस यस भन्नुहोस् ब्रिफ पर्दैन ओके सो इन्टरफेस मात्रै भन्ने कमान्डले काम गर्दैन अलिकति यसमा यसो गरौँ सो इन्टरफेस भनेर गिगाबिट 0/0 गरौँ त यस ओके ल यसमा चाहिँ तपाईँको जस्तै हामीले सो इन्टरफेस अनि त्यसपछि गिगाबिट 0/0 गऱ्यौँ भने त्यो इन्टरफेसमा भएको जति सबै चिजहरू देखाउँछ है यो चिज बुझ्नु पर्यो अनि सो आइपी इन्टरफेस ब्रिफ गऱ्यो भने सबै आइपीको बारेमा हाम्रो चाहिँ हेर्न मिल्छ त्यो सो आइपी विशेष इन्टरफेस ब्रिफ गऱ्यो भने सबै आइपी विशेषको इन्टरफेस हामीले के गर्न मिल्छ भन्न मिल्छ सो इन्टरफेस एउटा कमान्ड यहाँ तपाईँको अर्को पनि राखिदिएको रहेछ रहन चाहिँ यसो गर्नु सो आइपी राउट गर्नु त त्यो त राउटिङमा पनि चाहिन्छ त्यसो गरौँ न अब अहिले यहाँ टाइप चाहिँ गर्नु त सो यो आइपी राउट भनेको चाहिँ यो चाहिँ राउटिङ टेबल हेर्नको लागि हो यो राउटिङ टेबल पनि फेरि तपाईँको स्ट्याटिक र डाइनामिक दुईटा तरिकाले हेर्न मिल्छ होइन सो अहिले तपाईँको सिरियल भने चाहिँ यो सिरियल भनेको यदि डिरेक्टली कनेक्टेड छ लोकली कनेक्टेड छ भने चाहिँ यो हामीले गर्छौँ ल थ्याङ्क यू मन्दिरलाई अब स्क्रिन तिम्रो अफ गरेर म अन गर्छु हुन्छ 1 मिनट एउटा मात्रै काम हो मलाई एकैछिन है मलाई 1 मिनट समय दिनुहोस् त म एउटा कन्टेन्ट खोज्छु 1 मिनट मात्रै कस्तो नभेटेको
ल एकैछिन है त अब ल हामीले अहिले ओके मैले स्क्रिन सेयर ल मैले स्क्रिन सेयर गरेँ होइन सो अहिलेसम्म हामीले के सिक्यौँ त भन्दाखेरिमा प्याकेट ट्रेसरमा चाहिँ राउटर र स्विचको एसडब्लुआइटिसी स्विचको बेसिक कन्फिगरेसन यो हाम्रो फर्स्ट ल्याब हो यो होइन यो ल्याब हाम्रो कम्प्लिसन भएको छ राउटर र स्विचको बेसिक कन्फिगरेसन सो यसमा हामीले सबभन्दा पहिलो काम तपाईँको होस्ट नेम के राख्ने भन्ने चिज चाहिँ हो होइन दोस्रो अब तपाईँको डोमेन नेम के राख्ने भन्ने चाहिँ हामीले अलिक पढिसकेको होइन पछि गरौँला त्यसपछि इनेबलमा पासवर्ड राख्ने काम गऱ्यौँ त्यसपछि कन्सोलमा पासवर्ड राख्ने काम गऱ्यौँ त्यसपछि भिटिवाईमा पासवर्ड राख्ने काम गऱ्यौँ त्यसपछि तपाईँले प्लेन टेक्स्टलाई तपाईँले इन्क्रिप्ट गर्नुभयो त्यसपछि सेभ कन्फिगरेसनको कुराहरू तपाईँले गर्नुभयो त्यसपछि आइपी एड्रेस असाइनमेन्टको कुराहरू डिफल्ट गेटवेको कुराहरू तपाईँले गर्नुभयो राइट त्यसपछि तपाईँले मोड ब्यानर के राख्ने भन्ने चिजहरू गर्नुभयो सो हाम्रो रिक्वायरमेन्ट अनुसार तपाईँले के गर्नुभयो त भन्दाखेरिमा ओके तपाईँले के गर्नुभयो भन्ने चाहिँ यहाँनिर हेर्नु त सो तपाईँले डिएनएस लुकअप अहिले हामीलाई परेन राउटर नेम राख्यौँ डोमेन नेम पर्दैन पासवर्ड राख्यौँ कन्सोल पासवर्ड राख्यौँ सेट द मिनिमम लेन्थ फर पासवर्ड यो बाँकी छ पछि गर्छौँ यो क्रिएट एन्ड एडमिनिस्ट्रेटिभ युजर लोकल डेटाबेस यो बाँकी छ भिटिवाई राख्यौँ एसएसएचको लागि अहिले पर्दैन भिटिवाई गऱ्यौँ इन्क्रिप्सन गऱ्यौँ मोड ब्यानर राख्यौँ आइपी को एड्रेसिङ पनि गऱ्यौँ है सो हामीले त्यसपछि आइपी6 एड्रेस असाइनमेन्ट गऱ्यौँ सो यति चिज तपाईँलाई गर्न आउनु पर्यो दिस इज द फर्स्ट बेसिक प्रिलिमिनरी कन्डिसन सो चाहिँ अब तपाईँहरूको स्टुडेन्ट लेभलबाट मैले हेर्दाखेरिमा ओके फाइन तपाईँहरूले यति चाहिँ चिज बुझ्न सक्नुभयो यति चिज चाहिँ गर्न सक्नुभयो भन्ने मलाई पनि अलिकति विश्वास छ यति चिज सँगसँगै अब तपाईँको 3वटा मोडुलको इक्जाम तपाईँले दिने एबिलिटी राखिसक्नुभयो 1 देखि 3 मोडुल एउटा फर्स्ट मोडुल हो यो पढेर तपाईँले इक्जाम दिनुहोस् यो मोडुल ओपन भइसकेको छ 4 देखि तपाईँको 7 अर्को मोडुल हो यो मोडुल पनि तपाईँको ओपन भइसकेको छ त्यसपछि तपाईँको 8 देखि 10 अर्को मोडुल हो मलाई जहाँसम्म लाग्छ यहाँनिर सो तपाईँको 8 देखि 10 भनेको तपाईँको चाहिँ सेकेन्ड मोडुल हो सो ठिकै थर्ड मोडुल हो सो थर्ड मोडुल पनि तपाईँको चाहिँ एक्टिभ भइसक्यो सो अब अपडेट हुने साथीहरूले जसले चाहिँ सेकेन्ड मोडुल भएको छ उहाँहरूले थर्ड मोडुल पनि दिनुहोस् थर्ड मोडुल एआरपी र आइपी एड्रेसिङ यो जुन हामीले पढेको बेसिक राउटिङ कन्फिगरेसनको बारेमा छ अब हामी नेक्स्ट हाम्रो जर्नी भनेको चाहिँ 11 देखि 13 को मोडुल हुन्छ है अनि त्यसपछि हाम्रो 14 देखि 15 को मोडुल हुन्छ अनि त्यसपछि हाम्रो 16 देखि 17 को मोडुल हुन्छ है 16 देखि 17 को मोडुल हुन्छ सो अब त्यसको लागि हाम्रो वर्क प्लान हाम्रो के हुन्छ भने जस्तै मैले यहाँनिर
सो अब तपाईँको फर्स्ट मोडुलको एक्जाम दिनुभयो, सेकेन्ड मोडुलको, थर्ड मोडुलको, फोर्थ मोडुलको, फिफ्थ मोडुलको, यतिसम्मको तपाईँको यतिसम्मको एक्जाम जुन छ यो फर्स्ट सेकेन्ड थर्ड यो 1 देखि 3, यो फर्स्टको भनेको 1 देखि 3 भयो, सेकेन्डको भनेको चाहिँ तपाईँको कति भयो भन्दाखेरिमा 4 देखि 7 भयो, 8 देखि 10 भयो, यो 11 देखि 13 अनि 14 देखि चाहिँ 15 अनि यो 16 र 17, यो 5 वटा मोडुलको एक्जाम यो जुन तपाईँले 6 वटा दिनुहुन्छ, 1 2 6 वटा, यो चाहिँ तपाईँको एटेम्प्ट्स कतिवटा सम्म छ, मैले चाहिँ सेटिङ कतिवटा राखेको छु, 10 चोटिसम्म दिन पाउनुहुन्छ। तपाईँ फेल हुनुभयो भने पनि 10 चोटिसम्म दिन पाउनुहुन्छ, तर प्रत्येक चोटि नेक्स्ट एटेम्प्ट गर्ने बेलामा तपाईँले मलाई खबर गर्नुपर्छ, किनभने मैले तपाईँलाई रिएक्टिभेट नगरिकन तपाईँले एक्जाम दिन पाउनुहुन्न। त्यसपछि यो जुन तपाईँको फाइनल एक्जामहरू हुन्छ, यो प्र्याक्टिस फाइनल एक्जामहरू, यो प्र्याक्टिस फाइनल एक्जाम पनि तपाईँले नम्बर अफ टाइम्स दिन पाउनुहुन्छ, तर तपाईँको यो फाइनल एक्जाम चाहिँ ओन्ली 1 एटेम्प्ट। त्यति बेला यो एक्जाम ओन्ली एन एटेम्प्ट हुने भएको कारणले गर्दाखेरि हामी यसरी नै अनलाइनमा बसेर नट ओन्ली मी अदर इन्स्ट्रक्टरहरू पनि बस्नुहुन्छ सँगसँगै र तपाईँहरूलाई गाइड गरेर यो तपाईँलाई पास गर्ने इन्भाइरोमेन्ट बनाउँछौँ हामी। सो त्यसपछि तपाईँको प्र्याक्टिस यो प्याकेट ट्रेसरको पनि एउटा एक्जाम दिनुपर्छ। प्याकेट ट्रेसरको प्र्याक्टिस एक्जाम चाहिँ तपाईँले जति समय पनि दिन पाउनुभयो, तर प्याकेट ट्रेसरमा दिने फाइनल एक्जाम चाहिँ तपाईँको ओन्ली 1 एटेम्प्टमा तपाईँको चाहिँ दिनुपर्छ। सो सेकेन्ड एटेम्प्ट गर्छु भन्नुभयो भने तपाईँको पाउनुहुन्न, तपाईँ फेल हुनुभयो, तपाईँको सर्टिफिकेसन आउँदैन है। सो यो चिजमा ध्यान दिनु पर्यो। यो दुईटा एक्जाम जुन तपाईँको यो फाइनल एक्जाम छ, यो दुईटा फाइनल एक्जामको एटेम्प्ट चाहिँ जम्मा एकचोटि मात्रै हुन्छ। यसमा हामीले नेक्स्ट एटेम्प्ट भनेर तपाईँलाई दिन पनि मिल्दैन भने तपाईँको अरूमा चाहिँ तपाईँको नम्बर अफ टाइम एटेम्प्ट्स हामीले रिक्रिएट गर्न मिल्छ होइन। सो यो चाहिँ एकदमै ध्यान दिनु पर्यो। यो हुन त सबैको सोल्युसन मैले तपाईँलाई दिएको उसमा पनि छ, तर यो दुईटा एक्जाम दिने बेलामा अलि ध्यान दिएर तपाईँले गर्नुपर्छ। सो अब हामी नेक्स्ट मोडलतिर जाउँ। हामीले सोचे भन्दा छिटै हाम्रो चाहिँ सकियो। सो केही क्वेसनहरू छ तपाईँले राख्नुपर्ने केही क्वेसन छ भने चाहिँ राखौँ, अब हामी नेक्स्ट मोडलमा जम्प गर्छौँ है। छ केही? मलाई 1 मिनट समय दिनुहोस् ल। मैले एउटा दुईटा कन्टेन्ट चाहिँ मैले प्रेजेन्ट गरेको छु, प्रेजेन्टै गरेको छैन क्या है। ओके स्टप प्रेजेन्ट। मलाई 1 मिनट दिनुहोस् ल। मैले यो स्लाइडको इन्स्ट्रक्टर मेटेरियलको पार्ट मैले हटाइसकेको छैन, मैले हटाइहाल्छु अनि त्यसपछि क्वेसन छ भने चाहिँ सोध्दै गर्नुहोस् ल। अब हामी यो आइपी-भिभो एड्रेस पढ्दैछौँ। आइपी-भिभो एड्रेस भनेको एकदमै अहिले त यहाँ बेसिक छ, पछि सबनेट पढ्दा धुरुक्कै रोइन्छ। यतिको बेसमा र यतिको पिएसमा तपाईँले पढ्नु भयो भने भोलि जुनै योभन्दा माथि जुनैमा गए पनि तपाईँलाई यो लेभलको चाहिँ एउटा बेस यति राम्रो बेस बनिसकेको हुन्छ कि तपाईँलाई केही समस्या हुँदैन। तपाईँको भोलि ठुल्ठुलो सबनेटिङको प्रब्लमहरू सल्भ गर्नुपर्ने इक्जाममा तपाईँलाई कपी कलम लिन पाइँदैन। एउटा सानो क्यालकुलेटर हुन्छ त्यहीँ, अब त्यो क्यालकुलेटर चलाउनु पर्छ। त्यही पनि हामीसँग 2 घन्टामा 102 वटा क्वेसन सल्भ गर्नलाई के को क्यालकुलेटर चलाउनु, त्यो टाइम पनि हुँदैन हामीसँग। अब यो एकदम अलि बुझ्नुपर्ने कुरा धेरै हुन्छ है यसमा। यो आइपी-भिभो एड्रेसमा अब नट ओन्ली आइपी-भिभो एड्रेस मात्रै भने यो भनेर मात्रै हामी कुरा गरिरहँदैनौँ। सो द्याट तपाईँले छिटो पढेर त्यो 10 वटा मोडुलको एक्जाम चाहिँ त्यो 10 वटा पढिसकेर एक्जाम दिने इन्भाइरोमेन्ट क्रिएट गर्नुहोस् ल। सो क्लास सँगसँगै जानु भयो भने गाह्रो हुन्छ, मैले अहिलेदेखि भनिरहेको छु। किनभने थुप्रिँदै गयो तपाईँको कन्सेप्ट चाहिँ बसेन भने पछि एकदमै बरु नबुझेको ठाउँमा सोध्नुहोस् है। सो अब हामीले आइपी-भिभो एड्रेसको बारेमा पढ्ने हो। सो आइपी-भिभो एड्रेसको बारेमा पढ्दाखेरिमा आइपी-भिभो एड्रेसको स्ट्रक्चर कस्तो हुन्छ, त्यसपछि त्यसको चाहिँ युनिकास्ट एड्रेस भनेको के हो, ब्रोडकास्ट एड्रेस भनेको के हो, मल्टिकास्ट एड्रेस भनेको के हो। अब टाइप्स अफ आइपी-भिभो एड्रेसको बारेमा पनि पढ्नुपर्छ, सधैँ आइपी-भिभो मात्र भनेर भएन है। सो आइपी-भिभो एड्रेस भन्ने बित्तिकै तपाईँको पब्लिक आइपी एड्रेस भनेको कस्तो हुन्छ, प्राइभेट आइपी एड्रेस भनेको कस्तो हुन्छ, रिजर्भ आइपी-भिभो एड्रेस भनेको कस्तो हुन्छ, त्यो थाहा पाउनु पर्यो। नेटवर्क सेगमेन्टेसन भन्ने छ, नेटवर्क सेगमेन्टेसनमा सबनेटिङको कन्सेप्ट आउँछ। सो हाउ क्यान वी डु सबनेटिङ होइन, सबनेटिङ कसरी गर्ने भन्ने चिजहरू बुझ्नु पर्यो। सो सबनेटिङको लागि म अहिलेदेखि नै तपाईँहरूलाई एउटा रिसोर्स मटेरियल पनि भनिदिन्छु।
तपाईहरु जीवन भट्टराई सरको नाम सुन्नु भएको छ, जो चाहिँ नेपालमा सिसिआई गर्ने वान अफ द मोस्ट चाहिँ रिनाउन्ड ट्रेनर हो, अनि उहाँको धेरै सिसिआईको भिडियोहरू पनि छ। तपाईलाई म अहिलेदेखि नै युट्युबमा जानुस्, युट्युबमा गइसकेपछि तपाईको उहाँको एउटा नेपाल अनलाइन स्कुल भन्ने छ। सो नेपाल अनलाइन स्कुलमा एउटा सबमिटिङको भिडियो छ न त, दुईटा छ है, दुईटा भिडियो छ। एउटा हाम्रो इन्द्रणीमा पढ्ने यो हाम्रो आशिका बहिनीले बनाएको पनि छ चाहिँ छ। अर्को भनेको यो हाम्रो अर्को एउटा चाहिँ भाइले बनाएको छ। यसमा 109 वटा भिडियो छ। 109 वटा भिडियोमा सबै हेर्न पर्ने कम्पल्सरी छैन। जसलाई म सबमिटिङमा एकदमै स्ट्रङ हुन्छु भन्ने लाग्छ, उहाँहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरिमा तपाईको नमस्ते, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल। कहाँनिरसम्म भने हो यो 97 सम्म तपाईको 1 देखि 97 सम्मको भिडियो चाहिँ तपाईले हेर्न पर्छ। सो त्यसको लागि तपाईले प्लानिङ बनाएर चाहिँ हेर्न थाल्नुस्। यो बीचमा केही भिडियोहरू प्राइभेट पनि छ, सो त्यही भएर 97 एउटा पर्दैन होला। सो एउटा गरेपछि अर्को गर्न सक्नुहुन्छ। फास्ट फरवर्डमा तपाईले स्पिड बढाएर हेर्न पनि सक्नुहुन्छ। यति हेर्नु भयो भने तपाईको तीनटा कन्सेप्ट एकदम मजाले बस्छ। एउटा चाहिँ तपाईको सबमिटिङको कन्सेप्ट मजाले बस्छ। अर्को तपाईको चाहिँ भिएलएसएम भन्छौँ हामीले, भेरिएबल लेन्थ सबनेट मास्किङ भन्छौँ यो। अनि अर्को सुपरनेटिङ अथवा चाहिँ तपाईको चाहिँ राउट एग्रिगेसन अथवा चाहिँ हामीले यसलाई राउट समराइजेसन भन्छौँ। यो चीज चाहिँ कसरी गर्ने, म्याथमेटिकल कन्टेन्ट नै हो। यो चीजमा तपाईलाई एकदमै राम्रो चाहिँ नलेज बस्छ है। यो चीज यो चाहिँ तपाईले हेर्नुस्, यो मेरो सजेसन हो। किनभने हामी पनि पढ्न त, तर अहिलेदेखि नै तपाईले चाहिँ बिस्तारै दिनको 2-3 वटा केरा छ भन्दै हेर्नु भयो भने तपाईलाई एकदमै बेस्ट हुन्छ। जसले नेटवर्कमा सबैभन्दा गाह्रो भनेको सबनेटिङ हो, यति कुरा बुझ्नुस्। जसले सबनेटिङमा खेल्न जान्छ, जसले सबनेटिङमा काम गर्न सक्छ, सबनेटिङ एकदमै छिटो क्याल्कुलेट गर्न सक्छ, उसलाई नेटवर्क एकदमै सजिलो लाग्छ। किनभने ठुल्ठुलो नेटवर्कको डिजाइन गर्दाखेरिमा हामीले मोस्ट अफ दि नेटवर्क इन्जिनियरहरू झुकिने केमा हो त भन्दाखेरिमा तपाईको सबनेटिङमा हो। सो सबनेटिङहरू म पढाउँछु त नातिनुहोस्। फेरि मैले पहिले भनेको 5-7 वटा क्लास हाम्रो सबनेटिङ, सुपरनेटिङ र भेलेसम्म जान्छ। तर पनि तपाईलाई यदि अझै फर्दर चाहिँ इन्ट्रेस्ट छ भने यो भिडियोहरू हेर्नुस् भनेर है ल। अनि त्यसपछि हामीले आइपीभी नेटवर्कमा सबनेट कसरी गर्ने, अनि त्यसपछि यो स्ल्यास नोटेसन भन्ने हुन्छ क्या। स्ल्यास नोटेसनलाई हामी सीआईडीआर भन्छौँ, क्लासलेस इन्टर डोमेन राउटिङ भन्छौँ। सीआईडीआर भनेको के हो, /24/25/5/8/9 हामीले चाहिँ पब्लिक आइपीको एड्रेसलाई प्राइभेट आइपीको एड्रेसलाई सबमिट गर्दा दुई भागमा विभाजन गर्छौँ। हाम्रो एउटा चाहिँ आइपी एड्रेसै टुक्राउँदा क्लासफुल र क्लासलेस भन्छौँ। अहिलेको हाम्रो सबै करेन्ट सिनेरियोहरू भनेको सबै क्लासलेस हो। सो क्लासलेसमा कसरी हामी सबनेटिङ गर्ने भन्ने चिजहरू पढ्छौँ है। अब आइपीभी एड्रेसको बारेमा मैले फेरि भन्न परेन तपाईलाई। 32 बिटको एड्रेस हुन्छ। 32 बिटको एड्रेसमा जस्तै म्याक्सिमम यो 8 वटा बिट सबै हाई भयो भने पनि पुग्ने भनेको 255 हो नि त। त्यही भएर हामीले क्याल्कुलेट गर्नको लागि के गर्छौँ त भन्दा 255 हो भने 128, त्यसपछि 64, त्यसपछि 32, त्यसपछि तपाईको 16 अनि 8 अनि 4 अनि 2 अनि 1। यदि यो पोजिसन सबैमा 1 भयो भने, यो सबै पोजिसनमा 1 भयो भने बुझ्नु त यो भनेको 255 हो। यो 255 हो। मैले तपाईलाई सिकाइसके अस्ति हैन। सो अब हामीले बाइनरीबाट डेसिमलमा लान, डेसिमलबाट बाइनरीमा लान, यसरी लाने हो क्या। सो यहाँ पनि सबैमा 0 छ भने 0 भयो। अब जहाँ 1 हुन्छ त्यहाँ चाहिँ माथिको यो भ्यालु जोड्ने, त्यो हाम्रो के हुन्छ त बाइनरीलाई चाहिँ डेसिमलमा लाने कन्भर्सन हुन्छ भनेको थियौँ। सो तपाईको 32 वटा बिट हुन्छ, 4 वटा अक्टेट हुन्छ। एउटा अक्टेट भनेको 8 वटा बिटको भयो। सो 8 वटा बिट डट 8 वटा बिट डट 8 वटा बिट डट 8 वटा बिट रिप्रेजेन्टेसन बाइनरीमै हो। तर हामीलाई सजिलो होस् भनेर हामीले के गर्छौँ त भन्दा डेसिमल रिप्रेजेन्टेसनमा मात्रै कामहरू गर्छौँ। सबनेट मार्क्स भनेको के हो त भन्दाखेरिमा सबनेट मार्क्स निकाल्नको लागि चाहिँ जस्तै सबनेट मार्क्स भन्ने के रिप्रेजेन्ट गर्छ त भन्दा मैले पहिले भनिसकेँ। जस्तै सबिन भन्ने भाइ सिएसआइटी चाहिँ 4th सेमेस्टरमा पढ्ने हो भने ऊ सिएसआइटी 4थमा पढ्छ है भन्ने इन्फर्मेसन चाहिँ कहाँ हुन्छ त भन्दाखेरि सबनेट मार्क्समा हुन्छ क्या। जस्तै हामीले अहिलेसम्म 192.168.10.8 भन्यौँ, त्यसको सबनेट मार्क्स 255.255.255.0 भनेर निकाल्यौँ नि। यो सबनेट मार्क्सको अर्थ के हो भने यो मान्छे चाहिँ यो गाउँको है,
यो गाउँ भनेको कुन नेटवर्कको हो भनेर चिन्नलाई क्या हाम्रो गाउँ भनेको यहाँ चाहिँ के बुझ्नु पर्यो त कुन नेटवर्कको हो भनेर जस्तै 255.255.0 भन्ने बित्तिकै के बुझ्नु पर्यो भने यो चाहिँ तपाईँको /24 भन्ने गाउँको रहेछ र एउटा चिज तपाईँले आइपी एड्रेसमा बुझ्न पर्ने चिज भनेको जहिले पनि तपाईँको आइपी एड्रेसमा दुईवटा कन्टेन्ट हुन्छ एउटा भनेको तपाईँको चाहिँ नेटवर्क बिट हुन्छ एउटा भनेको के हुन्छ त होस्ट बिट हुन्छ है यति दुईटा बिट हुने हो एउटा नेटवर्क बिट हुने हो एउटा होस्ट बिट हुने हो यो दुईटा पोर्सन मिलेर हाम्रो के भन्छ त आइपी एड्रेस भन्छ अब मानव तपाईँलाई सबनेट मार्क्स निकाल्न पर्यो भन्यो भने सबनेट मार्क्स कसरी निकाल्ने भन्ने चिज हामीलाई सबभन्दा ठुलो समस्या हो त्यसको लागि हामीले के गर्छौँ त भन्दाखेरिमा जस्तै अब यो प्रोसेस चाहिँ एकदमै यो चाहिँ तपाईँले बुकमा पढ्दाखेरि एन्डिङ गर्ने हैन त्यसपछि चाहिँ अरिङ गर्ने कन्टेन्टहरु पढ्नु भयो होला अब त्यो चिज हामी यहाँ चाहिँ पढ्दैनौं फेरि अब जस्ट भन्नलाई चाहिँ भन्नुला म जस्तै ओके फाइन तपाईसँग एउटा यो आइपी एड्रेस छ यो आइपी एड्रेस 192.168.10.10 को चाहिँ आइपी एड्रेस छ यो यति पछाडीको पोर्सन यतिलाई चाहिँ तपाईको यो 8 वटा बिट जुन रिप्रेजेन्ट गरेछ यसलाई चाहिँ होस्ट पोर्सन भने हामीले मानेको अहिले है अब यो किन यही नै होस्ट भएको भन्ने चाहिँ त अझै आउनै बाँकी छ किनभने हामी स्ल्याश नोटेसनमा गएकै छैनौं हैन क्लासको चाहिँ डिफरेन्सहरु क्लासको टाइपहरु पढेकै छैन मानव यो अगाडिको 24 वटा बिट चाहिँ नेटवर्क पोर्सन भनेर डिफाइन गर्यौं हामीले र पछाडीको यो 8 वटा बिट चाहिँ होस्ट पोर्सन भने जहिले पनि तपाईले सबनेट मार्क्स निकाल्नको लागि के गर्न पर्छ त भन्दाखेरिमा नेटवर्क पोर्सनहरु सबैलाई चाहिँ 111 सँग चाहिँ 1111 सँग एन्डिङ गर्ने र होस्ट पोर्सनलाई चाहिँ सबैलाई के सँग चाहिँ एन्डिङ गर्ने 0 सँग एन्डिङ गर्ने सो यो व्हाटएभर दी भ्यालु सबै 0 सँग एन्डिङ गर्दा रिजल्ट त के भयो 0 भयो अनि यो तपाईको 11 सँग एन्डिङ गर्दाखेरिमा जहाँ 1 छ त्यो 1 मात्रै आउने भयो नि त अरुले त 0 बनाउने भएपछि यो तपाईको 10 को के हुन्छ यो तपाईको 10 को 10 नै हुने भयो त्यसपछि 168 को 168 हुने भयो राइट अनि त्यसपछि तपाईको यो 192 को के हुने भयो त भन्दाखेरिमा 19 हुने भयो सो अब यसरी निस्केको जुन एड्रेस छ त्यो एड्रेसलाई चाहिँ हामी के भन्छौं त भन्दाखेरिमा नेटवर्क एड्रेस भन्छौं अब कुनै पनि आइपी बाट जस्तै हामीलाई कुनै एउटा गिवन आइपी छ राइट अब यहाँ मैले बुझाउनलाई अलिकति टाइम चाहिँ दिन पर्छ है सो गिवन आइपी छ मसँग त्यो गिवन आइपी बाट हामीले थाहा पाउनु पर्ने कुराहरु के हुन सक्छ भने सबभन्दा पहिलो चीज भनेको मैले त्यसबाट सबनेट मार्क्स निकाल्न जान्नु पर्यो है त्यसपछि दोस्रो भनेको मैले त्यसबाट चाहिँ नेटवर्कको एड्रेस के हो नेटवर्कको एड्रेस निकाल्न जान्नु पर्यो त्यसपछि थर्डमा ब्रोडकास्टको एड्रेस निकाल्न जान्नु पर्यो फोर्थमा तपाईको आइपी कति नेटवर्क आइपी कति यसको बेसिसमा तपाईले चाहिँ के गर्नु पर्यो त भन्दा ब्लक साइज कति हो भनेर पत्ता लगाउन सक्नु पर्यो त्यसपछि तपाईको टोटल आइपी कति हुन्छ पर सबनेट भनेर निकाल्न सक्नु पर्यो पर सबनेट त्यसपछि तपाईको 6 मा चाहिँ युजेबल आइपी कति हुन्छ भनेर निकाल्न सक्नु पर्यो सो यति चीजहरु कुनै पनि दिएको आइपी बाट हामीले यो कति हुन्छ यो सबै चीजहरु कति हुन्छ भनेर के गर्नु पर्यो त निकाल्न सक्नु पर्यो सो यदि हामीले नेटवर्क एड्रेस निकाल्न छ भने चाहिँ कुनै पनि तपाईलाई दिएको आइपी एड्रेसबाट चाहिँ नेटवर्क एड्रेस निकाल्न छ भने हामी जहिले पनि के गर्छौं त भन्दाखेरिमा तपाईको नेटवर्कको पोर्सन सबैलाई 1 बनाउँछौं र होस्टको पोर्सन सबैलाई 0 बनाउँछौं र त्यसपछि हामी के गर्छौं त भन्दाखेरि एन्डिङ गर्छौं सो एन्डिङ गरिसकेपछि आको रिजल्ट जे हुन्छ त्यो रिजल्टलाई हामी के भन्छौं त भन्दाखेरि होस्टको नेटवर्क त्यो तपाईलाई दिएको गिवन आइपी को चाहिँ के हो त नेटवर्क एड्रेस हो भनेर भन्छौं सो अब सबनेट मार्क्स निकाल्ने चाहिँ कसरी हो ल कसैले भन त कुनै पनि तपाईलाई आइपी एड्रेस दियो भने सबनेट मार्क्स निकाल्ने कसरी हो
बिएएम अथवा बिसिएले भने सिएसआइडी लाई त थाहा छ जस्तै कसैले थाहा छ तपाईहरुलाई कुनै पनि आईपी एड्रेस दियो अथवा ल मानौ हाउ क्यान यु चाहिँ आइडेन्टिफाई अथवा क्याल्कुलेट द सबनेट मार्क्स सो अब यो कन्टेन्टमा पढ्नु नै भएको छैन एकदम सिम्पल तरिकाले मैले भन्दाखेरि चाहिँ तपाईले सबभन्दा पहिला के पत्ता लगाउनु पर्यो त भन्दाखेरि तपाईलाई दिएको गिवन आईपी मा होस्ट बिट कतिवटा छ भनेर पत्ता लगाउनुस् नेटवर्क बिट कतिवटा छ भनेर पत्ता लगाउनुस् जस्तै मैले 192.168.168.1.10 हो अघि हाम्रो दिएको एक्जाम्पलमा उले के भन्यो त भन्दा यो 8 वटा बिट चाहिँ तपाईको होस्ट बिट हो भन्यो नि भनेपछि जहिले पनि अब यो आईपी को लागि तपाईको सबनेट मार्क्स भनेको के हुन्छ भने नेटवर्क बिट जति सबैलाई 1 बनाउने 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 भनेको मैले के गरे भन्दा यो तीनवटा पोर्सन मेरो नेटवर्क बिट हो भनेर हामीले डिफाइन गरेका छौं भने नेटवर्क बिटहरु सबैलाई चाहिँ 1 ले रिप्रेजेन्ट गर्ने र तपाईको होस्ट बिट भनेको जति सबैलाई कतिले रिप्रेजेन्ट गर्ने त 0 ले रिप्रेजेन्ट गर्ने सो यो चाहिँ के भयो त 0 ले 3 4 5 6 7 8 अब यसलाई तपाईले डेसिमलमा लिएर जाँदा जति भ्यालु आउँछ त्यो यो आईपी लाई रिप्रेजेन्ट गर्ने के हो त भन्दाखेरिमा सबनेट मार्क्स हो दैट इज 255.255.255.0 भनेपछि कुनै पनि नेटवर्कको तपाईले सबनेट मार्क्स निकाल्नु पर्यो भने नेटवर्क बिट सबैलाई 1 बनाउनु पर्दो रहेछ होस्ट बिट सबैलाई 1 के 0 बनाउनु पर्छ सम्झिनुस् है जहिले पनि सबनेट मार्क्स निकाल्नको लागि तपाईलाई दिएको आईपी मा भएको नेटवर्क बिट्सलाई चाहिँ 1 बनाउने एक नेटवर्क बिट एज 1 and make a host bit as 0 and then convert into decimal which is your subnet max यति चीज भने सो अब त्यसपछि यो भन्दा अगाडि म गइन किनभने हामी तपाईहरु म सँगसँगै हुनुहुन्न है सो अब यो 10 वटा मोडल हाम्रो सकियो अब कति जनाले सेकेन्ड मोडल दिइसक्नु भयो सेकेन्ड मोडल दिनु भयो भनेको तपाईको 7th सम्म सकियो भन्ने अर्थ लाग्छ दिदै नदिनु भएकोले फर्स्टको 3टा मोडल पनि दिनु भएको छैन भन्ने अर्थ लाग्छ सो एटलिस्ट पनि तपाईले 7th फर्स्ट र सेकेन्ड मोडल चाहिँ आज भोलिसम्म दिने गरी चाहिँ प्लानिङ गर्नुस् अनि यो स्याटरडे सम्ममा यो तीनवटै मोडल चाहिँ सक्ने कोसिस गर्नुस् है यो चाहिँ मैले तपाईलाई रिक्वेस्ट गरे सो आजलाई म यति गर्छु सो हामी भोलि चाहिँ मज्जाले आईपी भिफो को एड्रेस अब यहाँनिर सबै चीज पढ्न पर्छ त्यो सबै चीज भनेको के हो त भन्दाखेरिमा भोलि चाहिँ लेखाएर पढाउनु पर्छ सो म यहाँ ट्याब पनि रेडी बनाउँछु त्यसमा तपाईले प्रिफिक्स लेन्थ भनेको के हो अनि लजिकल एन्डिङ कसरी गर्ने हैन ब्रोडकास्ट एड्रेस कसरी पत्ता लगाउने भोलि अलि न्यूमेरिकल टाइपको छ अलि कपी कलमहरु लिएर एकदमै प्रिपेयर भएर बस्नु यो जानिएन भने नेटवर्क के पनि जानिन्न फेरि यति चीज ढुक्क हुनुस् तपाईले आईपी एड्रेसको क्याल्कुलेसन गर्न जान्नु भएन सबनेटिङको क्याल्कुलेसन गर्न जान्नु भएन भने म नेटवर्कमा अगाडि बढ्छु भन्नु तपाईको त्यो भ्रम मात्रै हो सो त्यही भएर एकदमै ध्यान दिएर बरु बिस्तारै जाउँ यो कन्टेन्टलाई चाहिँ एकदमै बुझ्नु चाहनुहुन्छ है त ल आजलाई म यति गर्छु केही छ क्वेशन तपाईहरुको सबनेट क्याल्कुलेटर पनि हुन्छ त्यो बानी नगरौँ है यो सबनेट क्याल्कुलेटर युज गर्न थाल्यो भने उही चाहिँ अहिले हामीलाई चाहिँ 78 चाहिँ 30 जोड्नु पर्यो कति हो भन्दा क्याल्कुलेटर खै भने जस्तै हो फेरि केही क्वेशन छ बीसीए र बीआईएम को भाइ बहिनीहरु ल भन्नुस् त तपाईलाई के अप्ठ्यारो भएको छ पढ्दाखेरिमा तर दिनको 1.5 घण्टा पढ्ने काला अक्षर भैँसी बराबर भन्दा बर्बाद हुन्छ ल छ भने पर्सनली तपाईलाई भन्नु पर्यो है अनि त्यसपछि फेरि हामी गाइड गरौँला आजलाई यति गरे मैले हस् थ्यांक यू सो मच सबैजनालाई ह्याभ अ गुड डे